ओम श्री जगदम्बिकायै नमः। श्रीमद्देवी भागवत महापुराणं नवमः स्कन्धः अथ प्रथमोऽध्यायः। आज भगवती भुवनेश्वरी का अचम्मका अपूर्व लीलाहरूको कथा आउँदैछ। यो नवम स्कन्धमा भगवती भुवनेश्वरीको मूल स्वरूपको वर्णन पनि छ। मूल स्वरूपसँगै भगवतीका अरू अंशहरू, नानीलाई बाजा बिस्तारै फकाएर, भगवती भुवनेश्वरीका अरू अंशहरू, अरू कलाहरू, अरू कलाको रूपमा प्रकट भएका देवीका शक्तिहरू, यिनीहरूको वर्णन पनि नवम स्कन्धमा आएको छ। संवाद चलिरहेको छ। एकतिर देवर्षि नारद मुनिलाई भगवान नारायणले सुनाउँदै हुनुहुन्छ, अर्कोतिर परीक्षितका छोरा राजा जनमेजय सुन्ने अनि वेदव्यास मुनिले भन्ने गर्दै हुनुहुन्छ। अर्कोतिर नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू सुनिरहेका छन् र सुत पौराणिक मुनिले यो कथा बताइरहनु भएको छ। भगवान नारायणले प्रकृतिको वर्णन गर्दै भन्नुहुन्छ, प्रकृति 5 किसिमका छन्। गणेश, जननी, दुर्गा, राधा, लक्ष्मी, सरस्वती, सावित्री च सृष्टिविधौ प्रकृति पञ्चधा स्मृता। हाम्रो परम्परामा घरमा पाञ्चायतन पूजा गरिन्छ। हजुरहरू कहाँ पाञ्चायतन पूजा गर्ने चलन छ होला? हाम्रो वैदिक सनातन संस्कृति हो। विशेष गरी नेपालमा यसको पूर्ण अहिले पनि परिपालन छ। पूजा फेरि अरू मूर्ति खोजेर पनि होइन, साक्षात सालग्राम कालीगण्डकीको किनारमा पाइने सालग्रामको लक्षण भएका शिलामा पूजा गरिन्छ। सबै देवताको पूजा हुन्छ त्यहाँ। शिलामा देवीको पनि पूजा गर्न सकिन्छ। विष्णुको, शिवजीको, गणेशको, सूर्यको पूजा हुन्छ। यी 5 देवताको पूजा गर्ने हाम्रो प्रचलन हजुरहरूका घरमा यहाँ त छ। हजुरहरूको घरमा पाञ्चायतन पूजा गर्ने प्रचलन छैन भने पाञ्चायतनको पूजा गर्ने परम्परा हुनुपर्छ। कुनै सम्प्रदायमा लागेका मान्छेहरू हामी त एकाग्र अनन्य हो, एउटै पूजा गरे हुन्छ, अरू गर्ने होइन भनेर दूर दूर गर्छन्। त्यो उनीहरूको अज्ञान हो। एउटै परमात्मा पनि अनन्त रूपमा आउनुहुन्छ। हामीले 5 देवताको रूपमा, 5 स्वरूपको रूपमा पूजा गरे पनि एउटै परमात्माको पूजा गरेका हुन्छौँ। एउटै भगवानको अवस्था अनुसार, समय अनुसार अलग अलग स्वरूप हुन्छ। जस्तै कृष्णको उपासना गर्नेले पनि भगवान श्री कृष्णको कुन अवस्थाको कुन रूपको पूजा गर्ने भनेर वर्गीकरण गर्छन्, त्यो त राम्रो होइन। जस्तै बच्चा कृष्णको पूजा गर्ने कि, नौनीको डल्लो हातमा लिएको कृष्णको पूजा गर्ने कि, मुरली लिएका कृष्णको पूजा गर्ने कि, गाईको पछि लागेका कृष्णको ध्यान गर्ने कि, अनि रुक्मिणीसितका कृष्ण कि, राधासितका कृष्ण कि, एक्लै उभिएका कृष्ण कि, अचेल त यस्तो पनि भेद गर्न थालेका छन्। तर कृष्ण तत्त्वको उपासना गर्ने, खास मूल विचार गर्नेहरूलाई ती अनुहार, आकृति, यता फर्केको उता फर्केकोमा भेद हुँदैन। जसरी त्यसै गरी हाम्रो वैदिक सनातन संस्कृतिका अनुयायीहरूका लागि सूर्य, गणेश, देवी, विष्णु, शिवको रूपमा पूजा गर्दा भेद हुँदैन, भेद मान्दैनन्। एउटै भगवान पनि कहिले बुद्धि तत्त्वका अधिष्ठाता, जस्तै हाम्रो बुद्धिलाई सन्तुलित राख्नुहोस् भन्नु पर्यो भने गणेश भनेर पूजा गरिन्छ। सबै कार्यको, सबै कामको अगाडि सुरुमा आरम्भमा गणेशको पूजा गर्नु भनेको के हो त भन्दा बुद्धि स्वस्थ, स्वच्छ, एकाग्र, सन्तुलित बनोस् भन्ने अर्थमा हो। अब शक्ति प्राप्त होस् भन्ने अर्थमा देवीको पूजा हुन्छ। बुद्धिर्गणेशो मम चक्षुरको रोग निको होस्, दृष्टि शक्ति, आँखा ठिक हुन् भन्नका लागि सूर्यको पूजा हुन्छ।
भगवान विष्णुले भन्नुहुन्छ कि बुद्धिर गणेशो मम चक्षुरर्को, बुद्धिर गणेशो मम चक्षुरर्कः शिवो ममात्मा मम शक्तिराध्या। आत्माकै रूपमा पूजा गर्नु पर्यो भने, आत्माको रूपमा अनुभव गर्नु पर्यो भने शिव तत्व भनिन्छ। आत्मा त्वं गिरिजामति सहचरा प्राणः शरीरम गृहम्। सबैतिर व्यापक भन्नु पर्यो भने विष्णु भनिन्छ। यी 5 देवतामा भेद छैन, अभेद भए पनि 5 स्वरूपमा हामी पूजा गर्छौं। किनभने एउटै निर्गुण निराकार निर्विकार परमात्मा जब सृष्टि फैलाउन चाहनुहुन्छ त्यतिखेर आफैले मायालाई स्वीकार गरेर 5 प्रकृतिहरू अथवा 5 तत्त्वहरूको सृष्टि गर्नुहुन्छ। ती 5 तत्त्वको सृष्टि गर्नुहुन्छ कसरी भनौँ? 5 तत्त्वको रूपमा भगवान स्वयं प्रकट हुनुहुन्छ। सृष्टिको कारण अथवा भनौँ सृष्टिको उपादान कारण पनि स्वयं भगवान हुनुहुन्छ। हाम्रो वैदिक सनातन संस्कृतिमा 5 देवताको उपासना गर्ने विधि छ। अभेद बुद्धिले भेद दृष्टि नगरिकन 5 वटैको उपासना गर्नुपर्दछ, तर एउटै परमात्माका 5 स्वरूप हुन् भनेर। यसले अभेद दृष्टि दिन्छ, शास्त्रको आज्ञा परिपालन हुन्छ। जसरी यहाँ देवी भागवतमा देवी तत्त्वको वर्णन गर्ने क्रममा यो संसारको मूल जब सृष्टि शुभारम्भ हुन्छ त्यतिखेर प्रकृति भनेर भन्छौँ हामी। प्रकृति भनेको जगतको मूल कारण, जगतको मूल कारणको रूपमा उही आदिशक्ति भगवती भुवनेश्वरीले आफूलाई 5 भागमा विभाजन गर्नुहुन्छ। 5 भागमा के त भन्दा गणेश, जननी, दुर्गा, राधा, लक्ष्मी, सरस्वती, प्रकृति च सृष्टि, सावित्री च सृष्टि विधौ, प्रकृति पञ्चधा स्मृता। प्रकृति भन्छन्, देवीलाई प्रकृति पनि भनिन्छ। प्रकृति भनेको के हो? प्रकृष्टवाचकः प्रश्च कृतिश्च सृष्टिवाचकः। विशेष किसिमले सृष्टि, सिर्जना, आविष्कार, कुनै वस्तुको प्राकट्य हुनका लागि जुन मूल कारण हो, जुन मूल तत्व हो, त्यही मूल तत्वलाई नै प्रकृति भनेर भनिन्छ। गुणे सत्वे प्रकृष्टे च प्रशब्दो वर्तते श्रुतः। अर्को अर्थमा प्रकृति शब्दको उच्चारण गर्दा 3टा अक्षर छन्, प्रकृति। सत्वगुणलाई प्र शब्दले बताउँछ, रजोगुणलाई कृ शब्दले बताउँछ र तमोगुणलाई ती शब्दले बताउँछ। यी त्रिगुणात्मक प्रकृति नै जब सत्वगुण एउटा, सत्व र रज मिश्रित दोस्रो, अनि रजोगुण तेस्रो, रजोगुण र तमोगुण मिश्रित चौथो र तमोगुण 5औं, यस प्रकार 5वटा तत्त्वको रूपमा उनै त्रिगुणात्मक प्रकृति पनि प्रकट हुन्छन्। प्रथमे वर्तते प्रश्च कृतिश्च सृष्टिवाचकः। सृष्टेरादौ च या देवी प्रकृति सा प्रकीर्तिता। सृष्टिको आरम्भमा सुरुवात हुँदा प्रकट हुनुहुने भगवतीलाई प्रकृति भनिन्छ। अब प्रकृति 5 किसिमका छन्। सर्वप्रथम त गणेश जननी दुर्गा। गणेश भगवानकी आमा जो देवी दुर्गा भगवती हुनुहुन्छ, उहाँ पनि एउटो प्रकृतिको रूपमा हुनुहुन्छ। प्रकृतिको रूपमा प्रकट हुने गणेश जननी दुर्गा भनेको भगवान शिवजी की पत्नी, जुन शक्तिलाई साथमा लिएर भगवान शिवजी पनि शिवजी हुनुभयो। पुराणोऽपि स्थाणुः फलति किल कैवल्य पदवीम्। भगवान शिवजीलाई एक किसिमले ठुटो जस्तै स्थाणु भनेर भनिन्छ, एक किसिमले शव जस्तै, एक किसिमले निश्चेष्ट चेष्टा रहित जस्तै हुनुहुन्छ। तर भगवान शिवजीलाई पनि चेष्टा दिने, भगवान शिवजीलाई पनि क्रियाशील बनाउने काम चाहिँ भगवती दुर्गा देवीले अथवा भनौँ शिवको शक्तिले गर्नुहुन्छ। उनै भगवती दुर्गा देवीले, शिवको शक्ति स्वरूपिणी भगवतीले आफ्ना भक्तहरूलाई सुख, कल्याण, मङ्गल पनि दिनुहुन्छ र अभक्त दुष्टहरूलाई समाप्त पनि गरिदिनुहुन्छ। उनै भगवती हाम्रो जीवनमा, हजुर हाम्रो जिन्दगीमा बुद्धि बनेर,
अनि निद्रा भनेर आश्रय दिनुहुन्छ, बुद्धि भनेर शुभ कार्यमा लगाइदिनुहुन्छ, भोक प्यास भनेर हामीलाई एउटा क्रियाशील बनाइदिनुहुन्छ, अनि दया, स्मृति, जाति, क्षान्ति, भ्रान्ति, शान्ति जस्ता गुणहरू बनेर हामीलाई आफ्ना कर्ममा अभिप्रेरित गर्नुहुन्छ। यी सबै भगवती भुवनेश्वरी दुर्गाकै शक्ति हुन्। हामीलाई निद्रा लाग्नु यो पनि देवीको एउटा अंश हो। यो निद्रा किन आवश्यक पर्यो त भन्दा मूल प्रकृति, मूल परम तत्व, मूल सच्चिदानन्द स्वरूपिणी भगवतीसँग यो छटपटाउँदै गरेको जीवात्माले एकछिन अज्ञानकै बीचमा भए पनि भेट गर्ने र विश्राम गर्ने मौका मिल्छ। यदि त्यसरी भगवतीसँग, सच्चित स्वरूपिणी भगवतीसँग भेटघाट गरेन भने, एकछिन विश्राम गरेन भने मान्छे छटपटाउँछ, निदाउन पाएन भने मान्छे बौलाउँछ। अरू सबै सुख सुविधाका सामग्री दिन्छु तर खबरदार निदाउन पाइन्न भनेर भन्यो भने हजुर हामीहरू बाँच्नै सक्दैनौँ। 2-4 दिन त बल्ल तल्ल हुन्छ होला, 10-8 दिनै बित्ला, त्यसपछि मान्छे पग्लाउन थाल्छ। त्यसपछि मान्छे ठिकसँग रहनै सक्दैन, किनभने निद्रा नभइकन त्यो शान्तिको अनुभव हुँदैन। त्यो निद्राको रूपमा पनि भगवती भुवनेश्वरी हुनुहुन्छ र त्यही निद्रा शक्तिले के गरिदिन्छ त हामी जीवात्मालाई त्यो परमात्माको साथ सान्निध्य पुर्याइदिन्छ। स्वम अपि ईतो भवति उपनिषदमा बताइएको छ। आफूलाई प्राप्त गरेर, परम तत्वलाई प्राप्त गरेर विश्रान्तिको अनुभव गर्दछ एउटी। अब अर्की चाहिँ गणेश जननी दुर्गा राधा लक्ष्मी सरस्वती। अर्की शक्तिको रूपमा भगवती लक्ष्मी हुनुहुन्छ। लक्ष्मी भगवती शुद्ध सत्वमयी हुनुहुन्छ। भगवान नारायणको शक्तिको रूपमा पनि प्रकट हुनुहुन्छ। अनि हजुर हाम्रा साथमा चाहिँ धन सम्पत्ति बनेर पनि देखा पर्नुहुन्छ। हामी अज्ञानी जीवात्माहरूले लक्ष्मी भेट्टायौँ भने, अर्थात् सम्पत्ति भेट्टायौँ भने यो त मेरो हो, म त यो सम्पत्तिको मालिक हौँ भनेर उल्टो गलत घमण्ड गरिरहेका हुन्छौँ। वास्तवमा लक्ष्मीको पति त भगवान नारायण मात्रै हुन सक्नुहुन्छ, अरू कही हुन सक्दैनन्। लक्ष्मीको मालिक हामी हौँ भनेर घमण्ड गर्नु एक किसिमको अपराध रहेछ। लक्ष्मीजीले त भगवान नारायणलाई मात्रै वरण गर्नुहुन्छ। सर्वसस्यात्मिका देवी जीवनोपाय रूपिणी। हामीसँग आउनुहुन्छ किन? हामीलाई रक्षा गर्न, हाम्रो जीवन धानिदिन। कहिले अन्नको रूपमा, जलको रूपमा, अरू सम्पदाको रूपमा, गाईको रूपमा, धन सम्पत्तिको रूपमा, सुन सुवर्ण आदिको रूपमा हामी कहाँ आउनुहुन्छ। उनै लक्ष्मी चल लक्ष्मी बनेर सम्पत्ति हुनुहुन्छ भने, स्थिर लक्ष्मी भनेर लक्ष्मीजी जमिन पृथ्वी पनि भन्नुहुन्छ। पृथ्वीको रूपमा लक्ष्मीलाई भूदेवी भनिन्छ। सम्पत्तिको रूपमा लक्ष्मीलाई श्रीदेवी भनिन्छ। स्वर्गमा स्वर्गलक्ष्मी बनेर, राजाको महलमा राजलक्ष्मी बनेर, हजुर हाम्रो घरमा गृहलक्ष्मी बनेर, अनि सबै प्राणीहरूको जीवनमा शोभा, शान्ति, कीर्ति, प्रभा इत्यादि बनेर रहने लक्ष्मी दोस्रो शक्ति हुनुहुन्छ। महालक्ष्मी शक्तिको जय। पहिलो शक्ति हुनुभयो दुर्गा पार्वती, गणेश जननी जसलाई भनिन्छ गणेशको आमा बनेर प्रकट हुनुभएको, भगवान शिवको अर्धाङ्गिनी बनेर पनि देखा पर्नुभएको छ। तर पत्नी मात्रै होइन, भगवान शिवलाई शिव बनाउने काम पनि भगवती दुर्गाले नै गर्नुहुन्छ। दोस्रो लक्ष्मीको रूपमा, दोस्रो शक्तिको रूपमा लक्ष्मी हुनुहुन्छ। गणेश जननी दुर्गा राधा लक्ष्मी सरस्वती। अब तेस्रो शक्तिको रूपमा भगवती सरस्वती हुनुहुन्छ। सरस्वतीले के गर्नुहुन्छ? हजुर हामीलाई थाहा छँदैछ, विद्या, बुद्धि। सरस्वती रिसाउनुभयो भने पढ्न पटक्कै आउँदैन। हाम्रा बच्चाहरूले पढ्न सक्ने बनुन् भनेर सरस्वतीको पूजा गर भन्छौँ।
सुरुमा प्रार्थना मङ्गलाचरण गर्दा हजुरहरूले कखरा चिन्दा भन्नु भएन। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी। हातमा वीणा लिनुभएको, पुस्तक लिनुभएको सरस्वती हुनुहुन्छ। पुस्तक लिनुको अर्थ के रहेछ भन्दा निरन्तर नयाँ नयाँ चिजको अध्ययन, नयाँ नयाँ चिज पढ्ने। हजुरहरूले अक्षर त चिन्नु भएको छ, तर घरमा एउटा गीताको पुस्तक, एउटा रामायणको पुस्तक, चण्डी त छँदैछ, केही राख्ने र अलिकति बाबाहरूले त पढ्नुहुन्छ होला, परिवारजनले अरू सबैले पनि एकछिन केही न केही पाठ गर्ने बानी राख्नुपर्छ। सरस्वती खुसी हुनका लागि पनि पुस्तक नयाँ नयाँ चिजको अध्ययनको लागि प्रतीक हो। प्रतीक भनेको एउटा नमुना। सरस्वतीको अर्को हातमा चाहिँ माला हुन्छ। त्यो मालाले के सिकाउँछ त भन्दा पढेका, जानेका, सुनेका चिजहरूको अभ्यास। प्राय हजुरहरूले त गर्नुहुन्न होला, कतिपयले गर्छन् भन्नु पर्यो। कथा सुन्न गए, कथा सुन्दा सुन्यो अनि बाहिर निस्किने बेलामा कपडा टकटक्याएर जाने। के गरे गयो भनेर सोधेको। अब गुरुजीले भनेका सबै कुराहरू कहाँ पालन गर्न सकिन्छ र, अब यो सम्झेर साध्य पनि छैन भनेर टकटक्याएको भनेर यस्तो कपडा झड्काएर अनि हिँड्दा रहेछन्। सरस्वतीको हातमा माला छ। त्यो मालाले के बताउँछ भने बुझ्दै नबुझेको कुरो त सकिहाल्यो, बुझेका कुराहरू, चित्त बुझेका कुराहरू अनि साँचो ठिकसँग आफूलाई आत्मसात भएका कुराहरूको अभ्यास दोहोर्याइकन, गुरुले दिनुभएका उपदेशको पनि अभ्यास, गुरुले दिनुभएका मन्त्र दीक्षाको पनि अभ्यास। त्यो अभ्यास भनेको दोहोर्याउने। जसरी गाईले घाँस खाइसकेपछि फुर्सदमा उग्राउँछ, भेट्टाएको बेलामा सबै घाँस कम्ल्याङ गुम्लुङ खान्छ, अनि गएर गोठमा बसेपछि आरामसँग निकालेर अनि चपाइरहन्छ, रस लिइरहन्छ। जसरी त्यसै गरी हामीले सुनेका राम्रा ज्ञान गुणका कुराहरूलाई फुर्सदमा फेरि दोहोर्याउने अभ्यास गर्ने। यो सरस्वतीको हातमा भएको मालाले हामीलाई सिकाउँछ। सरस्वती हाँसमा चढ्नुहुन्छ। हाँसमा चढ्नुको अर्थ के रहेछ भने हाँसले दूध र पानीलाई छुट्याउँछ भन्ने प्रसिद्ध छ। हुन त दूध र पानीलाई छुट्याएकै होइन, हाँसको मुखभित्र चाहिँ रियाल एक किसिमको त्यस्तो रासायनिक पदार्थ प्रकट हुन्छ जसले दूध फटाएर दूधलाई पिलाउँछ, पानी चाहिँ छुटेर बाहिर जान्छ भन्छन्। त्यो कुरो पनि हो, तर त्यसलाई बुझ्ने भाषामा भन्नुपर्दा हाँसले दूध र पानी छुट्याउँछ। एउटा भाँडोमा दूध र पानी मिलाएर दियो भने हाँसले दूध पिउँछ, दूध खान्छ, पानी छोड्छ। त्यसै गरी संसारमा व्यवहारमा चाहे कथा सुन्न जाँदा होस्, चाहे बजार घुम्न जाँदा होस्, चाहे छिमेक कहाँ गफगाफ गरेको सुन्न जाँदा होस्, चाहे बिहा बर्तुन कहीँ पूजापाठ कर्मकाण्डमा जाँदा होस्, चाहे दसैँ मनाउँदा, चाहे तिहार मनाउँदा, राम्रा राम्रा कुराहरू, असल असल चिजहरूलाई लिने, नराम्रा कुराहरू छोड्ने। जस्तै दसैँको नाममा केही मोज मस्ती खाने पिउने मात्रै कुरा गर्छन् नि, त्यो राम्रो कुरा होइन, छोड्ने। दसैँ भगवती भुवनेश्वरीको आराधना गर्ने चिज हो, त्यो राम्रो कुरा हो, त्यसलाई स्वीकार गर्ने। अब तिहार आउँदैछ, तिहारमा आफ्नो पारिवारिक भेटघाट अनि आत्मीयता, दाजुभाइ दिदीबहिनीको बीचको सुमधुर सम्बन्ध, अब गाईको पूजा, कुकुरको पूजा, कागको पूजा, गोरुको पूजा, प्रकृतिको पर्वतको पूजा, नदी नालाको पूजा, यो राम्रो पक्ष हो, राम्रो कुरा हो, त्यसलाई स्वीकार गर्ने। तर त्यसको नाममा आएका विकारहरूलाई चाहिँ स्वीकार नगर्ने। यो चाहिँ सरस्वतीको वाहन हाँसले सिकाएको। सरस्वतीको कपडा सेतो हुन्छ। सेतो कपडा हुनु भन्नुको तात्पर्य हो शुभ्र वस्त्र, सादा, सात्विक, स्वच्छता, पवित्रता। सरस्वती भगवती भुवनेश्वरी चाहिँ
विचार की देवी, ज्ञान की देवी, चेतना की, बुद्धि की देवी अनि संगीत कला की देवी, वाणी की देवी हुनुहुन्छ। वाणी प्रखर होस् भन्नका लागि सरस्वतीको आराधना गर्ने। अचेल सानै उमेरमा होइन, पढ्दा लगभग 12, 15, 20 वर्ष पढे। के पढ्यौ भनेर सोध्यो भने बीए पढेको भन्छन्। अंग्रेजी पढ्दा त एबीसीडी हुनुपर्ने, उल्टो बीए, दुईटा अक्षर उल्टो पढेर आउँछन्। लौ त वाचन गर त चण्डीको एउटा श्लोक भन्यो, फिटिक्कै आउँदैन, किनभने सरस्वतीको आराधना भएन। आरम्भदेखि नै सरस्वतीको आराधना, सरस्वतीको साधना, सरस्वतीको मन्त्रको अभ्यास, सरस्वतीको चिन्तन, यसबाट हाम्रा वाणी खुल्छन्। बच्चाको वाणी खुलेन, अलि फरर बोल्न सकेन, जिब्रो लटपटायो भने सरस्वतीको मन्त्र जप गर्ने, सरस्वतीको दीक्षा दिने, सरस्वतीको आराधना गर्न सिकाउने। यहाँ भगवती भुवनेश्वरीलाई विचार की, ज्ञान की देवी भनेर भनिएको छ। विचारकारिणी, ग्रन्थकारिणी, शक्तिरूपिणी, स्वर संगीत संधान ताल कारण रूपिणी, विषय ज्ञान बागरूपा प्रतिविश्वोपजीविनी, व्याख्या बाधकरी शान्ता वीणा पुस्तकधारिणी। यस्ती भगवती भुवनेश्वरी अर्को एउटा शक्तिको रूपमा हुनुहुन्छ। अब अर्को शक्तिको रूपमा भगवती सावित्री हुनुहुन्छ। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। सावित्री शक्ति गो। भगवती भुवनेश्वरीको अर्को एउटा शक्ति सावित्रीको रूपमा हुनुहुन्छ। सावित्री अर्थात् गायत्री माता। ब्राह्मणहरूले व्रतबन्ध गर्दा ब्रह्म गायत्री प्राप्त गर्छन्। गायत्री देवी वेदमा प्रतिपादन गरिनु भएकी देवी हुनुहुन्छ। नारीहरूले, पुरुषहरूले नै जपिने जो ब्रह्म गायत्री हो, त्यही गायत्री नजप्ने शास्त्रको आज्ञा छ र हाम्रो परम्परा पनि त्यस्तै छ। नारीहरूले गायत्री त जप्नुपर्छ, तर लक्ष्मी गायत्री अथवा गुरुले दिनुभएको अरू कुनै गायत्री मन्त्र हुन सक्छ, उनै गायत्री हुन्, तर लक्ष्मी गायत्रीको रूपमा नारीहरूले जप्नुपर्छ, शास्त्रको यो भनाइ छ। तर अचेल कतिपय संस्था सम्प्रदायहरूले आफ्नो मङ्गलाचरणकै रूपमा गायत्री मन्त्र जप्छन्, भूर्भुवस्व के भनेर जप्छन्। हामीले पनि त्यो मन्त्र जप्दै गरेको सुनेर कुनै विमति गर्दैनौँ, सुनिदिन्छौँ। हामीले पनि जप्न हुन्छ कि हुँदैन भनेर सोधे भने मुसुक्क हाँसिदिन्छौँ। मैले भनेकै तपाईँलाई लाग्छ र यदि मैले भनेकै मान्ने हो भने दोस्रो कुरा हो, नत्र भने परीक्षा गर्न के भन्दो रहेछ भनेर सोध्नेहरूलाई किन जवाफ दिइरहनु आवश्यक छ र? जवाफ दिइरहनु आवश्यक छैन। वास्तवमा गायत्री मन्त्र भन्नै नहुने, अक्षर उच्चारणै गर्न नहुने भन्ने त होइन, उच्चारण गरे झैँ गर्न भयो। तर व्रतबन्ध अनि परम्परागत संस्कार, त्यसबाहेक आफ्नो निरन्तर जपको साधना गर्न अनुकूल छैन भने गायत्रीको भारी बोक्नुभन्दा गायत्रीको विकल्पको रूपमा अरू गायत्रीहरू जप्नु राम्रो हुन्छ। नारीहरूको प्रकृतिले दिएको विशेष एउटा अवसर, महिनामा विश्राम लिनुपर्ने अनि कतिपय विशेष गृहस्थ आश्रमका जिम्मेवारी वहन गर्नुपर्ने, त्यस्तो भएको कारणले गर्दा व्रतबन्ध जनैको भारी बोक्न असहज हुन्छ। अनि मन्त्र जप गर्ने क्रममा फेरि कठोर साधना पूरा गर्न गाह्रो पनि हुन्छ भन्ने अर्थमा शास्त्रकारहरूले थोरै छुट दिएको हो। जप्न अधिकार छैन भनेर ठगेको होइन, जप्ने जिम्मेवारी वहन गर्दा हुने भारी बोक्नु जरुरी छैन भनेको।
त्यो अरू सेवावृत्ति भएकाहरू, जसले सेवाको जिम्मेवारी लिनुपर्छ समाजको, त्यस्ता व्यक्तिहरूले बिहानै उठेर सरसफाई सेवा आदि काम गर्ने कि जपेर बस्ने? जप्ने त एउटा कठोर साधना हो। त्यसकारण सबैका लागि आवश्यक छैन। जो बौद्धिक काम गर्ने वर्ग, समूह, समुदाय छन् त्यस्ताहरू सात्विक गुणको परिपालन गर्न सक्ने, वेद अध्ययन गर्ने, प्रकृतिले एउटा अवसर दिएका र त्यसलाई थाम्न सक्ने व्यक्तिहरूले मात्रै गायत्री जप्ने भन्ने शास्त्रको मर्यादा हो। मलाई जप्न इच्छा लाग्यो, आफ्ना गुरुले दिए भने जप्दै गर्दा अब त्यो हुँदै गर्छ, केही फरक पर्दैन। अक्षर उस्तै उस्तै लाग्छ तर खास गायत्री भन्दैन। माइकमा उच्चारण गरेका मन्त्रहरू, युट्युबमा प्रसारण गरेका मन्त्रहरू, आफू खुसी सुनेका मन्त्रहरू, पुस्तक हेरेर पढेका मन्त्रहरू मन्त्र बन्दैनन्। मन्त्र बन्न विधिपूर्वक गुरुसँगबाट दीक्षा लिनुपर्छ अनि बल्ल मन्त्र बन्छन्। यहाँ गायत्रीलाई सावित्री शब्दले पनि उच्चारण गरेको छ। त्यहाँ 3टा अक्षर छन्, 3टा शब्द छन्। हाम्रो गायत्री हजुरहरूले पनि सबैले जप्ने गायत्री मन्त्रमा सविता, वरेण्य र भर्ग। सविता शब्दको अर्थ हो जगतको उत्पत्ति गराउने, जगतको सृष्टिको मूल कारण भएको हुनाले सविता भनिन्छ। त्यही सविता शब्दको प्रयोगमा सावित्री शब्दको उच्चारण गरिन्छ। सावित्री सविताकै एउटा रूप हो। अनि वरेण्य शब्दले जगतको पालन गर्ने भन्ने अर्थ छ र भर्ग शब्दले जगतलाई संहार गर्ने, समेट्ने, आफूमा खिचेर राख्ने भन्ने अर्थ छ। यस प्रकार गायत्री भगवती भुवनेश्वरी पनि एउटा शक्तिको रूपमा प्रकट हुनुभएको छ, प्रकृतिको रूपमा। पवित्र रूपा सावित्री गायत्री ब्रह्मणः प्रिया तीर्थानि यस्या संस्पर्शम वाञ्छन्ति आत्मशुद्धये। तीर्थहरूले पनि आत्मशुद्धिका लागि गायत्रीको स्पर्श गर्न चाहन्छन्। जुन गायत्री जपको रूपमा, तपस्याको रूपमा, साधनाको रूपमा र विशेष गरी ब्रह्मतेजको रूपमा रहनु भएको छ, यस्ती भगवती सावित्री पनि एउटा शक्ति हुनुहुन्छ। अब 5औं शक्ति राधाको रूपमा हुनुहुन्छ। भगवान श्रीकृष्णको अभिन्न स्वरूप, परम आनन्द स्वरूप राधा, जो हाम्रा 5 प्राणहरूको पनि अधिपति हुनुहुन्छ, प्राणको रूपमा रहनुहुन्छ। भगवान श्रीकृष्णको बायाँ अङ्गमा रहनुहुन्छ। एक अर्थमा भन्ने हो भने भगवान कृष्णको अर्धाङ्गिनी, तर अर्को अर्थमा भन्ने हो भने भगवान कृष्णभन्दा फरक होइन। त्यस्ती आदिशक्ति सनातनी परमानन्द रूपा राधा भगवती पनि हुनुहुन्छ। यस प्रकार 5 शक्तिहरूको यहाँ वर्णन गरेको छ। यस्तै अरू पनि प्रकृतिका प्रधान अङ्गको रूपमा गङ्गाको, तुलसीको, षष्ठिका देवीको, मनसा देवीको, मङ्गल चण्डिकाको अनि पृथ्वी माताको वर्णन गरिएको छ। यस्तै यज्ञकी पत्नी दक्षिणा, हवन अग्निकी पत्नी स्वाहा अनि पितृहरूको पितृलोकमा गएर काम गर्ने स्वधा जस्ता शक्तिका, प्रकृतिका कलाहरू पनि छन्। यस्ता भगवती भुवनेश्वरीका विचित्र अनन्त स्वरूपहरूको वर्णन 9औं स्कन्धमा गरिएको छ। कला अंशबाट उत्पन्न देवीहरूको पनि वर्णन गरिएको छ। यहाँ प्रकृतिको स्वरूप वर्णन गर्दै प्रकृतिका कला र कलाका अंशबाट प्रकट भएका विभिन्न शक्तिहरूको वर्णन गर्दै भगवती भुवनेश्वरी आदिशक्ति परमेश्वरीबाट यी शक्तिहरू प्रकट भएको, यिनीहरू सँगसँगै ब्रह्मा, विष्णु, महेश यिनीहरूको पनि उत्पत्ति भएको र भगवती भुवनेश्वरीले तत्तत देवतालाई तत्तत शक्ति दिएर पठाउनु भएको यस्ता कथाहरू आएका छन्। ती ब्रह्मा, विष्णु, महेश्वर जस्ता देवताहरू पनि आदिशक्ति पराम्बा भगवतीबाट प्रकट भए। उनलाई साथसाथमा शक्ति पनि दिनुभयो
अनि भगवान श्रीकृष्ण र राधा पनि प्रकट हुनुभयो। भगवान श्रीकृष्ण र राधाबाट एउटा विराट पुरुष ब्रह्माण्डको प्रकट भयो। यस्तो खाले कथा पनि आएको छ। यी कथाहरू सुन्दा आश्चर्य लाग्ने किसिमका पनि छन्। यस्तै सरस्वती भगवतीको पूजा गर्ने तरिका, सरस्वती भगवतीको पूजा गर्दा पढ्ने पाठ गर्ने मन्त्रहरू यहाँ यिनी सबैको पनि वर्णन भएको छ, जसलाई विस्तारपूर्वक अहिले वर्णन गरी सम्भव छैन। भगवती सरस्वतीको कवच, सरस्वतीको कवच पाठ गर्नाले सिद्धि मिल्छ भनेर ओम श्रीं ह्रीं सरस्वत्यै स्वाहा शिरो मे पातु सर्वतः सरस्वती कवचको पनि वर्णन छ। र सरस्वती भगवतीको दिव्य एउटा मन्त्र, जुन दिव्य मन्त्र जप गर्नाले सिद्धि प्राप्त हुन्छ भनेर मन्त्र पनि वर्णन गरिएको छ। याज्ञवल्क्य नाम गरेका ऋषिले सरस्वतीको मन्त्र जपेर सिद्धि प्राप्त गर्नुभएको भन्ने कथा पनि छ। यस प्रकार भगवती पराम्बाबाट प्रकट भएका भगवान विष्णु अनि विष्णुको साथमा रहने सरस्वती, लक्ष्मी, गंगा, यिनीहरू चाहिँ एक आपसमा श्राप परापर भएर, अब यो विचित्रको कथा छ, किन श्राप पर्दो, श्राप परापर भएर पृथ्वीमा अवतार लिएको। अनि लक्ष्मीजी पनि पृथ्वीमा आएर तुलसी बन्नुभएको, एक अंशले गंगा गण्डकी बन्नुभएको, अर्को अंशले तुलसी बन्नुभएको, यस्तो यस्तो कथा पनि आएको छ। यस्तै सरस्वती पनि सरस्वती नदी बन्नुभएको, अनि एउटा अंशले ब्रह्माकी पत्नी बन्नुभएको, अर्को अंशले नदी बन्नुभएको, यस्ता कथाहरू आएका छन्। अनि लक्ष्मीजीले पनि पहिला परात्परा जगदम्बाको नजिकमा रहँदा लक्ष्मीले एक आपसमा श्राप परापर भयो, पछि गएर त्यो श्राप मोचन पनि भयो। भगवान नारायण र नारदको संवादको क्रममा कलियुगमा कस्तो कस्तो अवस्था हुन्छ भन्ने कुरा र फेरि भगवती भुवनेश्वरीको प्रभाव, गोलोकमा राधा कृष्णको स्वरूपको वर्णन इत्यादिहरू पनि वर्णन आएको छ। र यस सँगसँगै भगवती आदिशक्ति पराम्बा जगतजननीका विशेष कलांश, विशेष कला अवतारहरूको वर्णन गर्ने क्रममा कसरी गोलोकमा भगवती विराजमान हुनुहुन्छ, कसरी तत्तत अंशबाट पृथ्वीमा भगवती प्रकट हुनुहुन्छ, पृथ्वीकै रूपमा पनि भगवती आदिशक्ति प्रकट हुनुहुन्छ र पृथ्वीले वराह अवतार भगवानको स्तुति गर्नुभएको र वराह अवतार भगवानलाई चाहिँ पतिको रूपमा स्वीकार गर्नुभएको भन्ने कथा छ। यस्तै पृथ्वीलाई यो असार महिनाको लगभग 8 गतेतिर पर्छ। त्यतिखेर पृथ्वी रजोवती हुन्छन् भन्ने प्रसिद्ध छ, रजस्वला हुन्छन् भन्ने प्रसिद्ध छ। त्यो समयमा पृथ्वीमा खनन गर्नु हुँदैन भन्ने कुरा, अनि पृथ्वीमा शङ्ख खाली राख्नु हुँदैन, आसन नओछ्याइकन भुइँमा थुपुक्क हामी बस्नु हुँदैन। हाम्रो आसन भाग भनौँ न, हाम्रो तल्लो भाग जो मलमूत्र त्याग गर्ने अंश पनि छ, पृथ्वीमा यत्तिकै बस्नु हुँदैन, केही बिछाएर मात्रै बस्नुपर्छ। पृथ्वीको सम्मान गर्नुपर्छ। पृथ्वी आमा हुनुहुन्छ। अचेल त शौचालयको व्यवस्था भयो, अवस्था फेरियो, तर जमिनमा, खाली जमिनमा शौच त्याग गर्नु हुँदैन। शौच त्याग गर्नुभन्दा अगाडि केही बिछाएर त्याग गर्नुपर्दछ। पृथ्वीलाई माताको रूपमा सम्मान गर्नुपर्दछ। पृथ्वीको मर्यादा राख्नुपर्दछ। यज्ञ गर्दा गाईको दुधले पृथ्वीमा सेचन गर्नुपर्दछ। अनि भूकम्प इत्यादि गएको अवसरमा अनि यो अम्बुबाचीमा पृथ्वीमा खनजोत गर्नु हुँदैन। पृथ्वीमा जनै पनि नाङ्गो मतलब यत्तिकै भुइँमा राख्नु हुँदैन। बत्ती पनि खाली भुइँमा राख्नु हुँदैन। केही पात नबिछाइकन भुइँमा टुप्लुक्क बत्ती त्यसै राख्नु हुँदैन। सालग्राम शिला अनि शिवजीको मूर्ति अथवा शिवलिङ्ग यिनीहरू पनि जमिनमा यत्तिकै राख्नु हुँदैन। अनि सुन, चाँदी, हीरा, जवाहरात जस्ता वस्तुहरू पनि एउटा कुनै पात्रमा राखेर मात्रै जमिनमा राख्नु, खाली नराख्नु। देवीको यन्त्र पनि भुइँमा त्यत्तिकै राख्नु हुँदैन। त्यस्तै तुलसी पत्र, फूल पनि भुइँमा यत्तिकै राख्नु हुँदैन। जपको माला
अनि फूलको माला, गोरोचन, चन्दन, श्रीखण्ड, काठ इत्यादि पनि भैमा यत्तिकै राख्नु हुँदैन। अनि पृथ्वीलाई सम्मानपूर्वक दान गरिसकेपछि, पूजा गरेर दान गरेपछि, दान गरेको पृथ्वीलाई फेरि अपहरण गरेर खिचेर लिनु हुँदैन। आफूले दिएको ब्रह्मवृत्ति, आफूले दिएको दान, पृथ्वी दान गरेको फिर्ता लिनु पनि हुँदैन। यस्ता यस्ता धेरै धेरै चिजहरू चाहिँ पृथ्वीको मर्यादासँग सम्बन्धित चिजहरू यहाँ केही उल्लेख गरेको छ। पृथ्वी मातालाई एउटा सम्मान, आमाको भाव राख्नु पर्दछ, अन्यथा पृथ्वी माता दुखी हुनुहुन्छ। पृथ्वी माता दुखी हुनुभयो भने हामीलाई अकल्याण हुन्छ। यस प्रकार पृथ्वी भूमिको रूपमा लक्ष्मी प्रकट हुनुभएको कुरालाई सङ्केत गरिएको छ। त्यसपछि गङ्गाजी, जो गङ्गालाई पनि जल बन्ने श्राप परेको थियो, पृथ्वी तलमा जाने श्राप परेको थियो, यिनै गङ्गाजी जल बनेर पृथ्वीमा अवतार लिएर आउनुभएको भन्ने कथा छ, जो राजा भगीरथको कथासँग सम्बन्धित छ। भागवतमा पनि यो कथा लामो आएको छ। एउटा सगर नाम गरेका राजा थिए। सगर नाम गरेका राजाका 100 भाइ कति धेरै छोराहरू थिए। 100 भाइ छोराहरू थिए। तिनीहरू सगर राजाको अश्वमेध यज्ञमा त्यो घोडा खोजी गर्दै गर्दै घुम्दै थिए। घुम्दै जाँदा कपिल ऋषिको आश्रममा पुगेछन्। इन्द्र महाराजले त्यो घोडा कपिल ऋषिको आश्रमको छेउमा बाँधिदिएर लुकेछन्। यही कपिलले पो हाम्रो घोडा अपहरण गरेको रहेछ भनेर ती सगरका कति 60,000 भनेको अरे हैन छोराहरू, तिनीहरूले गएर अभद्र व्यवहार गरे। त्यसपछि कपिल देवको आँखाबाट प्रकट भएको जो अग्निको ज्वाला हो, त्यसले ती सगरका सबै पुत्रहरू समाप्त भए, डढेर खत्म भए। अब तिनलाई चाहिँ उद्धार गर्ने हो, कसरी उद्धार गर्न सकिन्छ भनेर अर्का छोरा अंशुमान थिए, उनले, उनका सन्तानले, दिलीपले र अनि भगीरथले समेत तपस्या गरेर 3-4 पुस्तासम्म तपस्या गरेर गङ्गाजीलाई खुसी बनाएर गङ्गाजीलाई पृथ्वीमा अवतरण गराइयो भन्ने छ। पृथ्वीमा जुन समयमा गङ्गाजी अवतरण गराइयो त्यो समय गङ्गा दशहरा हो। अहिले जेठ महिनामा पर्छ गङ्गा दशहरा। हामीले दशहरामा 10 थरी सब्जी तरकारी खाने भन्ने चलन छ, सब्जी खाने भन्ने चलन छ। तर खास गरी गङ्गाको पूजा गर्ने त्यो दिन हो। 10 हात गङ्गाजी बढ्छिन् भन्ने पनि एउटा मान्यता छ। 10 किसिमका पापहरू नष्ट हुन्छन् यदि त्यो दिन गङ्गाजीको पूजा गरियो भने भन्ने पनि प्रचलन, शास्त्रको मर्यादा छ। जे होस्, गङ्गाजीको पृथ्वीमा अवतरण भएको र गङ्गाजी आएर सगरका ती 60,000 सन्तानहरूलाई उद्धार गर्नुभएको र आजसम्म पनि जसले गङ्गाजीको नाम लिन्छ त्यसको कल्याण हुन्छ भन्ने कुरा यहाँ आएको छ। गङ्गाजी गङ्गोत्तरीबाट प्रकट भएर ऋषिकेश, हरिद्वार हुँदै हुँदै प्रयाग अनि काशी हुँदै गङ्गा सागरमा गएर समुद्रमा मिल्छिन्। गङ्गाजीको स्नान गर्न अब चन्द्रग्रहण आउँदैछ, अनुकूल मिले गङ्गाजीको स्नान गर्न जाने हो। गङ्गा गङ्गेति यो ब्रूयात योजनानां सतैरपि मुच्यते सर्वपापेभ्य विष्णोर्लोकं सगच्छति। गङ्गाको नाम लिँदा पनि पुण्य हुन्छ, त्यसैले हजुर हामी स्नान गर्दा पनि जय गङ्गे हर गङ्गे भनेर भन्ने चलन छ। अब अचेल आएर एउटा अर्को चिन्तनले प्रवेश पाएको छ। गङ्गाजी लगभग कलियुगको 5000 वर्ष छौन्जेल शक्तिशाली प्रभावशाली हुनुहुन्छ, तर गण्डकी चाहिँ अनन्तकालसम्म पनि प्रभावशाली हुनुहुन्छ भनेर गङ्गा भन्दा पनि गण्डकीको ठुलो महिमा भएको शास्त्रमा उल्लेख छ। तर गङ्गाको महिमा पनि उत्तिकै छ, गण्डकीको महिमा पनि उत्तिकै छ। हाम्रो नजिकमा गण्डकी नारायणी भएको हुनाले हामीले गण्डकी प्रति विशेष श्रद्धा गर्नु त स्वाभाविक हो। तर वर्तमान राजनीतिक सीमाले नेपालमा परिनन् भनेर गङ्गालाई तिरस्कार गर्ने, कहाँ हो गङ्गा जानु पर्दैन भन्ने यस किसिमको एउटा अन्धराष्ट्रवादले
शास्त्रको मर्यादालाई बुझ्न सक्दैन। भारतका अहिले वर्तमान भारतवर्ष, भारतको जो राज्य हो, त्यहाँ बस्नेहरूले गण्डकीलाई श्रद्धा गर्छन्, भगवान पशुपतिनाथलाई श्रद्धा गर्छन्, मुक्तिनाथ नाई हुन्न जस्तो ठान्छन्, पशुपतिनाथ नाई हुन्न जस्तो ठान्छन्। जतिको उनीहरूले गण्डकी, पशुपतिनाथ र मुक्तिनाथको श्रद्धा गर्छन्, त्यत्तिकै हामीहरू गङ्गाको पनि श्रद्धा गर्छौँ। विशेष श्रद्धा त गण्डकीमा छँदैछ। यहाँ भेदभाव नगरिकन हामीले सबै तीर्थहरू जो शास्त्रमा प्रतिपादन गरिएको छ, तीर्थको महिमालाई स्वीकार गर्नुपर्छ। गङ्गाको धेरै ठुलो महिमा छ। गङ्गाको जलमा प्रदूषित हुने अंश हुँदैन, गङ्गाको जल दूषित हुँदैन। त्यसैले गङ्गाजल बोकेर लिएर आएर तुलसी मठको छेउमा राख्ने प्रचलन छ। यदि स्वच्छतापूर्वक ल्याइएको छ भने गङ्गाजलमा त्यो पवित्रता, त्यो पवित्र बनाउने क्षमता हुन्छ भन्ने छ। मृत्यु समयमा गलामा गङ्गाको जल पर्यो भने त्यो मुक्त हुन्छ, भगवानको लोकमा प्राप्त हुन्छ भनेर गङ्गाजीको धेरै ठुलो महिमा पनि बताएको छ। र यहाँ गङ्गाको स्तुति, गङ्गाको मन्त्र यिनीहरूको पनि चर्चा गरिएको छ। यी गङ्गा वास्तवमा गोलोकमा बस्दा भगवान श्रीकृष्ण र राधा दुईटाको जो दिव्य विहार चलिरहेको थियो, राधा र कृष्ण दुईटाको विहार हुँदा दुईटै जब एकदम तन्मय भएर विलीन भएर समाधि अवस्थामा पुग्नुभयो, त्यतिखेरै राधा कृष्णको शरीरबाट प्रेम नै जलको रूपमा प्रकट भएर गङ्गाजी उत्पन्न हुनुभएको हो भनेर गङ्गाजी राधा कृष्णको स्वरूपकै हुनुहुन्छ, अभिन्न हुनुहुन्छ भन्ने पनि शास्त्रमा भनाइ छ। राधाको प्रसन्नताका निमित्त गङ्गाजीको फेरि भगवान श्रीकृष्णले स्तुति गर्नुभएको, गङ्गाजी पुनः प्रकट हुनुभएको, पहिला दिएको शाप पनि मोचन गरिएको भन्ने इत्यादि प्रसङ्गहरू पनि कथाका सन्दर्भमा यहाँ आएका छन्। यसरी यी 5 प्रकृतिहरूको अलग अलग प्रसङ्ग चर्चा आएको छ भने लक्ष्मीजी पृथ्वी तलमा वृक्षको रूपमा प्रकट हुनुभएको भन्ने कुरा पनि आएको छ, जहाँ एउटा वृषध्वज नाम गरेका वृषध्वजको कथा आयो। यिनै वृषध्वजको वंश परम्परामा इनका प्रसङ्गमा इनकै सन्ततिको रूपमा धर्मध्वज र कुशध्वज भए। कुशध्वज नाम गरेका जो थिए उनले मालावती नाम गरेकी पत्नीबाट एउटा छोरी जन्माए, जो भगवती भुवनेश्वरी वेदमाता गायत्रीको आराधना गरेर जन्मिएकी छोरी हुन्। तिनी चाहिँ वेदशास्त्र कण्ठ भएको हुनाले उनको नाम वेदवती भन्ने थियो। यिनी पनि लक्ष्मीको अंशको रूपमा प्रकट भएकी हुन्। अर्का जो धर्मध्वज भन्ने थिए, धर्मध्वजकी पत्नी माधवी भन्ने थिइन्। यिनी माधवीबाट एउटी अर्की छोरी जन्मिन्, जुन छोरी अत्यन्तै सुन्दरता, जसको सौन्दर्य र ज्ञानको विचारको चेतनाको तुलना नहुने भएको हुनाले उनको नाम तुलसी भन्ने रह्यो। यी तुलसी त वास्तवमा उनै लक्ष्मीजी, उनै राधा कृष्णको एउटा इच्छा अनुसार प्रकट भएकी उनै राधा स्वरूपिणी हुन् तुलसी। त्यसैले यिनको पति त भगवान नारायण नै हुनुहुन्छ, तर पनि अलिकति मोहित भएका जो सुदामा नाम गरेका गोपाल थिए, तिनै गोपाल अहिले यहाँ शङ्खचूड भएर प्रकट भएका छन्। यिनै शङ्खचूड तुलसीमा आसक्त भएको हुनाले र पूर्व जन्मको साप र पूर्व जन्मको प्रसङ्गको कारणले यिनको चाहिँ घुमिफिरी तुलसीसँग विवाह हुन पुग्छ शङ्खचूडको। यो कथा चाहिँ हजुरहरूले सायद स्वस्थानीमा पनि सुन्नुभएको छ। शङ्खचूडको तुलसीसँग विवाह हुन्छ। शङ्खचूड अत्यन्तै तेजस्वी, यशस्वी, बलवान, शक्तिमान भएको हुनाले उनको पृथ्वी तलमा सबैतिर साम्राज्य फैलिएकै छ। स्वर्गमा पनि उनको प्रभाव छ। स्वर्गका देवताहरू पनि शङ्खचूडबाट डराएर भागाभाग हुन्छन्। उनीहरूले के गर्ने हाम्रो आफ्नो अधिकार प्राप्तिका लागि भनेर भगवान शिवजीको शरणमा जान्छन्। भगवान शिवजीले युद्ध गर्न तत्पर हुनुहुन्छ र युद्ध गर्न भनेर शङ्खचूडसँग आउनुहुन्छ। शङ्खचूड आफ्नो घरमा आफ्नी पत्नीसँग
नीति नियमको परिपालन गरेर शास्त्र मर्यादा अनुसार व्यवहार गर्दछन् र तुलसीको चाहिँ फेरि पतिव्रता धर्म चाहिँ कडा छ। त्यही पतिव्रता धर्मको कारणले गर्दा शङ्खचूड शक्तिशाली बनेको छ। भगवान शिवजी आउनुभयो, भगवान शिवजीसँग कुराकानी भयो, तर त्यो कुराकानीमा ऊ टेर्नेवाला छैन। त्यसपछि कार्तिकेयसँग युद्ध भयो, भगवती भद्रकालीसँग पनि युद्ध भयो। युद्ध हुँदा सबैमाथि उसले विजय प्राप्त गर्यो। तर भगवान शिवजी पनि लड्न आउनुभयो, भगवान शिवजी पनि लड्न आउनुभयो, तर उसबाट उसको शक्तिबाट भगवान शिवजी पनि प्रभावित हुनुभयो। यसै समयमा भगवान शिवजीकै मनको सङ्कल्पले भगवान विष्णु एउटा वृद्ध ब्राह्मण बनेर युद्धभूमिमा नै शङ्खचूड भएको ठाउँमा आउनुभयो र भिक्षाम देही भन्नुभयो। शङ्खचूडले भन्यो, के दिउँ भिक्षा? वृद्ध ब्राह्मणले भने, हजुरको यो छातीमा लगाउने जो कवच छ यो कवच दिनुहोस् भने। वृद्ध ब्राह्मणले, ती वृद्ध ब्राह्मण अरू कोही थिएनन्, साक्षात् भगवान विष्णु हुनुहुन्थ्यो। अनि दान मागेकोलाई नाई भन्न नहुने उसको नियम थियो, त्यसैले कवच झिकेर दियो। त्यही कवच धारण गरेर ठिक शङ्खचूड जस्तै बनेर भगवान नारायण तुलसी भएको ठाउँमा जानुभयो र तुलसीले साँच्चै शङ्खचूड आएको जस्तो ठानेर भगवान नारायणसँग पतिको व्यवहार गरिन्। पतिको व्यवहार गर्दा एक किसिमले झुकिएर भए पनि उनको पतिव्रता धर्म स्खलित भयो, जसको कारणले गर्दा उता शङ्खचूडलाई भगवान शिवजीले वध गर्न सक्नुभयो। यस प्रकार शङ्खचूडको मृत्यु भयो। तुलसीलाई ज्यादै पीडा भयो, यसरी झुक्क्याउ नि मलाई भनेर भगवान विष्णुलाई रिसाएर तुलसीले श्राप दिइन्। हजुरले मलाई झुक्क्याएको हुनाले गर्दा हजुरको मुटु चाहिँ ढुङ्गो जस्तो रहेछ, त्यसकारणले हजुर चाहिँ ढुङ्गा बनिजानुहोस् भनेर विष्णु भगवानलाई श्राप दिइन्। त्यही श्रापको कारणले गर्दा भगवान नारायण चाहिँ सालग्राम बन्नुभएको हो भन्ने यस्तो कथा आएको छ। अनि तुलसीलाई पनि शाप पर्यो, तुलसी चाहिँ वृक्ष बनिन्। वृक्ष बन्ने क्रममा उनको शरीरबाट जटांशबाट तुलसी प्रकट भइन्, उनको शरीरबाट गण्डकी प्रकट भइन् भन्ने कथा आएको छ। बाहिर हेर्दा त पतिव्रता धर्म विष्णु भगवानले बिगारिदिनु भएको जस्तो कथा पनि आउँछ, तर यहाँनिर विचार गर्नुपर्ने कुरा के रहेछ भने सबैभन्दा पति को हुन्छ? वास्तवमा पति को हो? एउटा पूर्व जन्मको संस्कारको कारणले पनि, पूर्व जन्मको सम्बन्धको कारणले पनि तुलसीको असली पति भगवान नारायण नै हुनुहुन्छ। केही समय शङ्खचूडसँग अर्को जन्ममा एउटा सम्बन्ध परिवर्तन भएको हो। यो पतिव्रता धर्म त यो शरीरसँग सम्बन्ध छ। यो शरीरसँग सम्बन्ध हुँदा हाम्रा पति पत्नी स्त्री पुरुष पिता पुत्र इत्यादि सम्बन्धहरू छन्। जब शरीरको सम्बन्ध छुट्न जान्छ अनि त्यसपछिको सम्बन्ध भनेको त आत्माको सम्बन्ध हो, जो आत्मा परमात्मासँग सम्बद्ध छ। आत्मा र परमात्माको सम्बन्ध, हामी जीवात्माहरू परमात्माका नित्य दास हौँ र परमात्मा हामी जीवात्माहरूको स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ। तुलसी माताको पनि लक्ष्मीको रूपमा आउनुभएकी तुलसीको पनि पति चाहिँ वास्तवमा भगवान नारायण नै हुनुहुन्छ। भगवान नारायण असल पतिसँग नै उनको भेट भएको यो कथा हो। त्यसकारणले भगवान विष्णुले सतीत्व हरण गर्नुभएको होइन, बरु केही समय शङ्खचूडले नाटक गरेको हो। यस प्रकारको तुलसीको कथा अनि सालग्रामको कथा पनि आएको छ। सालग्राम शिलाको रूपमा भगवान नारायण आउनुभयो। भगवान नारायण आएको थाहा पाएपछि अरू देवताहरू पनि आए र सबै देवताहरू हाम्रो काली गण्डकीको जलभित्र शिला बनेर बस्न रुचाए। स्वर्गमा बसेर स्वर्गको अमृत पिउन रहराउने देवताहरू पनि स्वर्गको अमृत छोडेर तछाड मछाड गरेर, स्वर्गका मात्रै होइन साक्षात् वैकुण्ठका अधिपति भगवान नारायण पनि गण्डकीको गर्भभित्र, गण्डकीको पेटभित्र, गण्डकीको जलभित्र शिला बनेर बस्नुभयो। त्यसैले सालग्राम शिला भगवानको प्रत्यक्ष स्वरूप हुनुहुन्छ। अरू शिलामा मूर्ति बनाइयो भने प्राण प्रतिष्ठा गर्नुपर्छ,
जसरी हामीले यहाँ देवीको प्राण प्रतिष्ठा गरेर स्थापना गर्यौं, कुदेर अरू अन्यत्रका शिलाहरूमा जे जसरी भगवानको मूर्ति बनाइन्छ ती मूर्तिमा चाहिँ प्राण प्रतिष्ठा गर्नुपर्छ, मन्त्रद्वारा देवतालाई बोलाउनु पर्छ, अनि बोलाइसकेपछि पूजा पनि हुनुपर्छ, नित्य नैवेद्य भोग लगाउनु पर्छ। यी सबै नियम हुन्छन्। तर सालग्राम शिलामा त्यस्तो प्राण प्रतिष्ठा गर्नै पर्दैन। गण्डकीको किनारमा जानुभयो, भेट्टाउनु भयो, लिएर आउनुहोस्, अनि जलले एकपटक स्नान गराउनुहोस्, अनि पञ्चामृतहरूले स्नान गराउने, अनि राख्ने, चन्दन फूल अक्षता अर्पण गर्ने, कुनै प्राण प्रतिष्ठाका मन्त्र पढिरहनु जरुरी नै छैन। नर्मदाको किनारमा भेटिएका शिवजी, जसको नर्मदेश्वर भन्ने नाम हुन्छ, नर्मदाका किनारमा भेटिएका शिवजीलाई प्राण प्रतिष्ठा गराउनु पर्दैन र कुनै पनि दोष छैन शिवजीको, त्यो नर्मदेश्वर भगवान शिवजीको पूजामा। अरू बाहिर बाहिरका शिलाहरूको शिवलिङ्ग बनाइएको छ भने त्यो शिवलिङ्गमा अर्पण गरेको नैवेद्य खाना हुने कि नहुने कि केही नियम शास्त्रमा छन् र कतिपय अवस्थामा सङ्कोच पनि छ। गाउँघरमा सिमेन्टका शिवजी बनाएर राखिएको हुन्छ। हुन त वैष्णव परम्पराकाहरूले त्यसलाई अलि अर्को अर्थमा पनि व्याख्या गर्छन्, तर शास्त्रमा चाहिँ त्यहाँ विधिपूर्वक पूजा भएको छ कि छैन, कि त्यहाँ साँच्चै नैवेद्य खाना हुने कि नहुने कि अलिकति सन्देह छ। तर त्यो सन्देह निवारण गर्नका लागि पनि एउटा अड्को फुकाइएको छ र हामी त्यही नियमको पालन गर्छौं। जहाँ जहाँ जे जस्ता शिवजीको मूर्ति स्थापना गरिएको छ त्यहाँ त्यो दोष नआओस् भन्नका लागि सालग्राम शिला पनि साथमा राखिन्छ। सालग्राम शिलाको जलसँग, सालग्राम शिलासँग स्पर्श भएको छ भने कुनै दोष छैन। सालग्राम शिला स्पर्शात् सर्वम याति पवित्रताम। यदि सालग्रामको शिलासँग स्पर्श भएको छैन भने र नर्मदाको शिवजी होइन भने, या सिद्ध प्रतिष्ठित होइन भने, अनि या त ज्योतिर्लिङ्ग होइन भने त्यस्ता ठाउँमा शिवजीको नैवेद्य खान सन्देह गर्नुपर्छ भन्ने शास्त्रमा भनाइ छ। त्यसैले हरेक मन्दिरमा शिवजीको चाहे अरू जोसुकैको मन्दिर होस्, चाहे राम कृष्ण देवी जोसुकैको मन्दिर होस्, सालग्राम शिला चाहिँ चाहिन्छ भन्ने चलन छ। र भारतका कुना काप्चामा, भारतमा मात्रै होइन, अमेरिका, अस्ट्रेलिया, बेलायत लगायतका जहाँ जहाँ वैदिक सनातन धर्मावलम्बीहरूले मन्दिर बनाएका छन् त्यहाँ सालग्राम शिला चाहिँ पुगेको हुनुपर्छ। ती सालग्राम शिला हाम्रो क्षेत्रमा पाइने, हामी कति पुण्यशाली, कति भाग्यमानी। हाम्रो सेरोफेरोमा यो माडीमा पनि पाइँदो रहेछ सालग्राम शिला स्वयं पाइने। त्यसैले हामी त अत्यन्तै पुण्यशाली, अत्यन्तै भाग्यशाली, अत्यन्तै भाग्यमानी छौं। यहाँ सालग्राम शिलाको रूपमा शिलामा भगवान भेटिनुहुन्छ। भक्तवत्सल भगवानको, सालग्राम भगवानको, पुण्य सलिला गण्डकीको। यस प्रकार तुलसीको कथा, सालग्रामको कथा, गण्डकीको कथा आयो। अब यसपछि जुन वेदवतीको हामीले कुरा गर्यौं, जसले गायत्रीको उपासना गरेर सिद्धि प्राप्त गर्नुभएको थियो, जसलाई सावित्री देवीको अंशको रूपमा पनि मानिएको छ, त्यस्तै सावित्री भगवतीको पूजा विधि र सावित्रीको पूजा गरेर कसले कसरी सिद्धि प्राप्त गरे भन्ने सम्बन्धी कथा देवर्षि नारद मुनिले सोध्नुभयो। भगवान नारायणले एउटा कथा बताउनु भएको छ। भगवान नारायणले बताउनु भएको कथा अब हजुरहरूले पनि सुन्नुहोला। एउटा कुनै समयमा, प्राचीन कालमा मद्र नाम गरेको ठाउँमा, मद्र देशमा अश्वपति नाम गरेका राजा थिए। उनी चाहिँ शक्तिशाली नै थिए, शत्रुहरू थिएनन्, उनका मित्रहरू थिए। उनकी दुलहीको नाम थियो मालती। उनी पनि पतिव्रता धर्म परिपालन गर्नेवाली थिइन्। जसरी भगवान नारायण की पत्नी लक्ष्मी भनिन्छ, त्यस्तै ती अश्वपति राजा की पत्नी मालती थिइन्। तर उनको सन्तान थिएन।
सन्तान नभएको कारणले अब के गर्ने, उपाय त खोज्नु पर्यो। उपाय कोसँग सोध्न जाने? गुरुदेवसँग। गुरुजी को हुनुहुन्थ्यो? वशिष्ठ ऋषि। वशिष्ठ ऋषिले भन्नुभयो यदि सन्तान छैनन् भने अथवा सन्तानमा कुनै समस्या छ भने गायत्रीको पुरस्चरण गर्नु, गायत्रीको उपासना गर्नु, सब समाधान हुन्छ भनेर वशिष्ठ ऋषिले भन्नुभयो। त्यसपछि अश्वपति महाराजले गायत्री भगवतीको खूब उपासना गर्नुभयो। गायत्रीको पुरस्चरण गरेर धेरै समय बिताउँदा पनि गायत्रीको दर्शन प्राप्त भएन। समस्या यस्तो छ, आज पनि कलियुगमा यस्तो छ। केही मन्त्रहरू हजुरहरूलाई नौलो लाग्छ होला, आज पनि यी तन्त्र मन्त्र साधना गर्ने, अलिकति वाम साधना गर्नेहरू, यिनीहरूले साधना गर्दा मन्त्रहरू जप्दा त्यो मन्त्रले हातोहात सिद्धि दिने गर्छ। आज पनि कतिपय यस्ता मन्त्रहरू हुन्छन् जुन मन्त्र जपेर भने अनुसार आँखा चिम्लेर जप्नु पर्यो, 2-4 महिना 1-2 महिनामा नै सिद्धि प्राप्त हुने। कर्ण पिशाचिनीका सिद्धि हुन्छन्, कोही यक्षहरूका सिद्धि हुन्छन्, कोही चाहिँ के सिद्धिहरू हुन्छन्, त्यो तत्काल सिद्धि प्राप्त हुन्छ। कसैले पड्के मुखले प्याट प्याट बोल्यो भने मान्छेहरू दङ्ग पर्छन्, ओहो उहाँले त ठ्याक्ठ्याकै पार्नुहुन्छ भन्छन्। पछि लाग्छन्, मान्छेको धुइरो हुन्छ, पैसाको चाङ लाग्छ। त्यस्तो सिद्धि प्राप्त गर्न जपिने केही मन्त्रहरू हुन्छन्, ती मन्त्रहरू जपेर छिट्टै सिद्धि प्राप्त हुने आज पनि चलन छ। तर ती मन्त्रभन्दा बढी शक्तिशाली मन्त्र गायत्री। तर गायत्री मन्त्र जप्नेलाई त्यति छिट्टो शक्ति प्राप्त भएको बाहिर चमत्कार देखिएको पाइँदैन आज पनि। कारण के हो भने गायत्री मन्त्रले बाहिर आँखामा छारो हाल्ने अथवा बाहिर चमत्कार देखाउने किसिमको सिद्धि दिने होइन। गायत्री मन्त्र जपेर हामीले जीवनमा यस जन्ममा मात्रै होइन पूर्व जन्ममा पनि आर्जेका, कमाएका राम्रा नराम्रा कर्मका चाङहरू, संस्कारहरू, वासनाहरू, जुन वासना जुन संस्कारको कारणले अरू जन्म लिनुपर्ने बाध्यता हुन्छ, ती कुसंस्कारहरूलाई नष्ट गर्ने, आफूलाई पवित्र बनाउने, आफ्नो हृदय स्वच्छ बनाउने, आफूभित्र अन्तःकरणलाई धोइ पखाली गर्ने काम गायत्री मन्त्रले गर्दछन्। त्यति छिटो सिद्धि प्राप्त हुँदैन। सिद्धि प्राप्त नभएको कारण, सिद्धि प्राप्त नभए पनि सफलता चाहिँ त्यही हो। फेरि क्षणिक सिद्धि प्राप्त गर्ने मन्त्रहरूले केही समयका लागि बाहिर सिद्धि प्राप्त गरे पनि, केही वैभव धन सम्पत्ति प्राप्त गरे पनि त्यो धन सम्पत्ति त्यो वैभव सधैँ रहँदैन। जबसम्म रहन्छ तबसम्म पनि सुख दिँदैन। घर बनायो, धन कमायो, गाडी किन्यो, केही समय चमत्कार देखायो, चहल पहल भयो, तर उसलाई परिआउने दुःख छँदैछ, मनमा तनाव छँदैछ। पछि गएर फेरि जसरी आयो त्यसै गरी सम्पत्ति समाप्त हुन्छ। आगच्छति यदा लक्ष्मी नारिकेल फलाम्बुवत् निर्गच्छति यदा लक्ष्मी करिभुक्त कपित्थवत्। जब सम्पत्ति हात लाग्यो त्यतिखेर सबैले हाई हाई गरे, आहा नरिवलको ताजा नरिवल जस्तै राम्रो। तर जब लक्ष्मी लुरुक्क लाएर जान्छन्, थाहै नदिकन जान्छन्, त्यतिखेर फेरि त्यो चुसेर फ्याँकेको ओखु जस्तो खिङ्रिङ्ग पर्छ, उपाय नै छैन। त्यसपछि सावित्रीबाट गायत्रीबाट कुनै त्यो सिद्धि प्राप्त हुने लक्षण नदेखेपछि मालती अश्वपति घरतिर गएर चिन्तित भएर बसिरहे। अश्वपतिले नीतिशास्त्रहरूको कुरा गरेर आफ्नै पत्नीलाई सम्झाउन थाले। राजा ताम दुखिताम दृष्ट्वा, हेर चिन्ता नगर, आफ्नो प्रारब्धको फल भोग्ने हो, यस्तै हो, चिन्ता नगर, फल मिल्दै होला, भगवानको कृपा भए हुन्छ भनेर यस्तै यस्तै सम्झाउन थाले। त्यसपछि फेरि आफैले पनि अश्वपतिले होइन यिनको मात्रै श्रद्धाले अलि नभ्याएको हो कि मैले अझ बढी तपस्या गर्नुपर्छ गायत्रीको भनेर अश्वपति स्वयं पनि आफ्नो राज्य सम्बन्धी काज
मन्त्रीहरूलाई दिएर आफू स्वयं पनि पुष्कर नाम गरेको क्षेत्रमा, जहाँ पुष्करमा गायत्रीको मन्दिर पनि छ आज पनि, पुष्करको नजिकमा, त्यहाँ गएर गायत्री भगवतीको तपस्या गरेर 100औं वर्ष बिताए अश्वपतिले। अश्वपतिले पनि गायत्रीको दर्शन पाएनन्, तर निराश भएर बसिरहेका थिए। त्यतिखेर आकाशबाट एउटा दिव्य वाणी उनले सुने। आकाशवाणी भन्छन्। अचेल रेडियोलाई आकाशवाणी भन्ने चलन छ। भारततिरको रेडियोलाई यहाँ नेपालमा यो रेडियो नेपाल हो भने जस्तै, अचेल त एफएमको जमाना आयो, भारततिर आकाशवाणी भनेर भन्ने चलन थियो। इयम आकाशवाणी सम्प्रति वार्ताः श्रूयन्ताम्। संस्कृतमा समाचार सुनाउँथे। प्रवाचकः विद्यानन्द बलदेवानन्द सागरः के भन्थे। पहिला पहिला सुनेको हामीले, अचेल त परिवर्तन भयो होला। आकाशवाणी भन्छन्। त्यो अहिले त यन्त्र प्रविधिबाट आएको आकाशवाणी हो। प्राचीन कालमा आकाशवाणी भनेको त्यो दिव्य शक्ति प्राप्त गर्ने व्यक्तिहरूले, जोसुकैले त होइन, चित्तको एकाग्रताको अभ्यास गरेका व्यक्तिहरूले अन्तरिक्षमा घुमेको आवाजलाई सुन्थे। हामीले हाम्रा कानले जति सुन्छौँ त्यहाँभन्दा सूक्ष्म आवाज पनि हुन्छ आकाशमा। केही अलौकिक भविष्यको सङ्केत पनि हुन्छ। कतिपय पशु पक्षीहरूले थाहा पाउने आवाज हामीले थाहा पाएका हुँदैनौँ, त्यस्तो हुन्छ। तर साधना गर्ने योगीहरूले त्यो दिव्य शब्दहरू पनि सुन्थे। त्यसलाई आकाशवाणी भनिन्थ्यो पहिले पहिले। त्यो आकाशवाणीबाट आवाज भयो, तिमीले जे जति गायत्री मन्त्र जप्यौ वा तिम्री पत्नीले जे जति गायत्री साधना गरिन्, त्यसबाट तिमीहरूको पाप नष्ट भइरहेको छ, तर फल प्राप्त गर्न अझै पुगेन, अझै धेरै गायत्री मन्त्र जप्नुपर्छ भनेर आकाशवाणी भयो। 10 लाख गायत्री मन्त्र जप भनेर आकाशवाणी भयो। यसै प्रसङ्गमा एकजना पराशर नाम गरेका मुनि त्यहाँ आइपुग्नुभयो। पराशर मुनिले पनि भनिदिनु भयो, गायत्री मन्त्र जप्दा बिहान बेलुकी हामीले जे जप्छौँ नि, यसबाट त थप कुनै पुण्य हुने होइन, तर नजप्दा पाप लाग्ने हो। गायत्री मन्त्र नजप्दा पाप लाग्ने हो। नित्यानि अकरणे प्रत्यवाय साधनानि सन्ध्यावन्दनादिनी। एकपटक गायत्री मन्त्र जप्दा पनि हाम्रा पाप नष्ट त हुन्छन्, माने थप पाप प्रत्यवायहरू हुँदैनन्। 10 पटक गायत्री जप्दा दिन रातको अवधिलाई काम गर्छ। 100 पटक गायत्री जप्दा 1 महिनासम्मको हाम्रो प्रत्यवाय नष्ट हुन्छ। 1000 गायत्री जप्दा वर्ष दिनसम्मका सञ्चित पापहरूको पवित्र शुद्धता हुन्छ। 1 लाख गायत्री मन्त्र जप्दा यस जन्मका पापहरूको नाश हुन्छ भने 10 लाख गायत्री जप्दा पूर्व जन्मका पापहरू पनि नष्ट हुन्छन्। 1 करोड सङ्ख्यामा गायत्री मन्त्र जप्यो भने सबै जन्मका पापहरू नष्ट हुन्छन्। 10 करोड गायत्री मन्त्र जप गर्दा ब्राह्मण मोक्ष प्राप्त गर्न योग्य हुन्छ भनेर भनिएको छ। गायत्री साधना ब्राह्मणको ज्यादै ठुलो सम्पत्ति। गायत्री जप्ने जसले अधिकार प्राप्त गरेका छन् परम्परागत रूपमा, जसले यो जनैको भारी बोकेर जनैमा यज्ञोपवीतमा ऋषि मुनि देवी देवता र वेदका मन्त्रहरूको आधान गरेर विधिपूर्वक एउटा भारी बोकिएको छ, यस्तो जिम्मेवारी पाएकाहरूले गायत्री मन्त्र साधना गरेर नै सिद्धि प्राप्त गरिन्छ। यस्ता व्यक्तिहरूले, हिजो मात्रै हाम्रो कुरा चलिरहेको थियो, अरू कुनै मन्त्र दीक्षा पाउनका लागि अरू सम्प्रदायमा जान भौतारिन आवश्यक छैन। यो साँच्चै कुरा हो। तर गायत्री मन्त्रको साधनालाई सफल बनाउन, पूर्ण बनाउन यसो त्यसै जानी नजानी अशुद्ध भुर्र भुर्र गरेर मात्रै हुँदैन। अलिकति त्यसको न्यास, ध्यान, विनियोग, सङ्कल्प, अगाडि पछाडि आचमन, प्राणायाम, सूर्यलाई अर्घ्य, केही नियम पनि पालन गर्नुपर्छ। त्यो नियमसहित गायत्री मन्त्र जप्यो भने गायत्रीको फल पूर्णता हुन्छ। सक्नेहरूका लागि गायत्रीका न्यास, ध्यान अनि अजपा गायत्री, के अरे चतुष्पदा गायत्री, शताक्षरा गायत्री, अगाडि पछाडि तर्पण विभिन्न छन्, सन्ध्योपासनाका विधिहरू छन्, त्यो गर्नुपर्छ। सन्ध्या नगरिकन बस्ने व्यक्ति चाहिँ अशुद्ध हुन्छ, ब्राह्मण हुँदैन भन्ने लेख्या छ।
आज हाम्रो समाजमा बल्ल तल्ल व्रतबन्धमा सुनाएको गायत्री मुस्किलले सम्झिया छ कि छैन, बिर्सियो कि? कतिपयले बिर्सिसक्यौँ पनि भन्छन्। मैले गायत्री बिर्सेँ, यसो भनिदिनु न भन्न आउँछन्। त्यो चाहिँ मर्यादा विपरीत भयो। गायत्री बिर्स्यो त बाहुन भएन, शास्त्रको भनाइअनुसार ब्राह्मण भएन। नियमित सन्ध्या गरेन, त्यो ब्राह्मण भएन। आज त्यो ब्राह्मणको शक्ति, ब्राह्मणको ऊर्जा नहुनुको कारण पनि ब्राह्मणले आफ्नो गायत्री साधनालाई परित्याग गरेकै कारणले हो। र गायत्री त्याग्ने, गायत्री नजप्ने ब्राह्मणको बिजोग हुने कुरा यहाँ पनि बताइएको छ। पराशर ऋषिले गायत्री मन्त्र जपको ठुलो महिमा बताउनु भएको छ। बिहान बेलुकी दुवै पटक जप्नुपर्छ। अझ शास्त्रकै भनाइ पुरै मान्न सक्ने हो भने त दिउँसोको पनि मध्याह्नको पनि सन्ध्या गर्ने विधि छ। हामीहरू मध्याह्न सन्ध्याका लागि त्यति समय दिन सकेका छैनौँ। बिहानकै जप मध्याह्नको पनि जप हो भन्ने मानेर हामी हिँड्छौँ। तर अहिले पनि गायत्री साधना गर्नेहरूले मध्याह्नमा पनि जप गर्छन्। योगीहरूले मध्यरात्रिमा पनि सन्ध्या उपासना गर्छन्। बिहान बेलुकी चाहिँ अनिवार्य सन्ध्या गर्नु। साँझको समयमा टेलिभिजन हेरेर, मोबाइल हेरेर, गफ गरेर, खाएर, पढेर वा अरू घरधन्दा गरेर समय बिताउने होइन। सन्ध्याको समयमा गायत्री जप हुनै पर्छ। गायत्री मन्त्रको जप गर्ने विधि, गायत्री मन्त्रको स्तुति गर्ने प्रक्रिया, गायत्रीका अरू विधि विधानहरू, सबै पूजा गर्ने तरिका, यो सबै चाहिँ पराशर ऋषिले बताइदिनु भयो। गायत्री देवीको पनि एउटा मूर्ति स्वरूप बनाउन सकिन्छ। मुक्ता विद्रुमहेम नील धवल छायर मुखैत्रीक्षणैर युक्ता मिन्दु निबद्ध रत्न मुकुटां तत्वार्थवर्णात्मिकां गायत्रीं वरदा भयांकुशकसां शुभ्रं कपालंगुणां शंखं चक्रमथारविंद युगलं हस्तैर्वहन्तीं भजे। गायत्री भगवती का स्वरूप, गायत्री भगवती का हात आयुधहरू भएको सुन्दर मूर्ति फोटोको रूपमा पनि आज पाइन्छ। यस्तै भगवतीलाई मूर्तिमा अथवा शिलामा आवाहन गरेर अनि पाद्य अर्घ्य आचमनीय आदिले पूजा गरेर 16 उपचारहरूले पूजा गरेर अनि गायत्रीको प्रार्थना गरेर त्यसपछि गायत्री मन्त्र जप गर्नुपर्दछ भनेर सबै कुरा बताइदिनु भयो अश्वपतिलाई पराशर ऋषिले। त्यसपछि त्यही विधि अनुसार अश्वपतिले जब गायत्रीको आराधना गर्नुभयो, समय त लाग्यो तर आराधना गरेपछि साधना गर्दा गर्दा त्यही अगाडि जप गर्दा गर्दै भगवती गायत्री त्यही अगाडि प्रकट हुनुभयो। वेदमाता गायत्रीको, गायत्री भगवती आफ्नो कान्तिले, आफ्नो तेजले वरपर सबैतिर चमत्कृत गर्नुभएको थियो। यस्तै भगवती गायत्री सामनेमा प्रकट भएर भन्नुहुन्छ, ए अश्वपति महाराज, तपाईले जुन इच्छाले मेरो आराधना गर्नुभएको हो त्यो कुरा मलाई थाहा छ। हजुरले छोरी प्राप्त गर्नुहुनेछ, कन्या प्राप्त गर्नुहुनेछ। हजुरकी पत्नीले मालतीले छोरी पाउने इच्छा राखेकी छन्, त्यसकारणले हजुरले छोरी पाउनुहुनेछ। हजुरलाई चाहिँ छोरो पाए हुन्थ्यो भन्ने चाहना छ, पछि गएर छोरा पनि जन्मिनेछन् भन्ने कुरा हो। अहिले त अचेल हिजोआज के छ कुन्नी, हिजोआज अलिअलि परिवर्तन भयो कि, तर अहिलेसम्म पनि हाम्रो समाजमा महिला अधिकार कर्मी हुने हो पनि भन्ने, महिला अधिकारको बारेमा खूब बहस पनि गर्ने, तर छोरा होइन छोरी होइन छोरो चाहिन्छ भन्ने यो चलन आज छ, अहिलेसम्म छ। अब के हुन्छ, अब चाहिँ छोराले हेला गर्छ, बरु छोरीले चाहिँ पाल्छन्, छोरीले माया गर्छन् भन्ने चाहिँ कुरा गाई सुनिन थाल्यो अचेल। प्राचीन कालमा चाहिँ छोरा होइन छोरी पाउन पाए हुन्थ्यो भनेर रहराउने समय पनि बीचबीचमा भएको देखिन्छ। दक्ष प्रजापतिका हर्यश्व सबलाश्व नाम गरेका छोराहरू भए, तर तिनीहरू नारद मुनिको बहकावमा लागेर घर छोड्दै हिँड्दै गरे। सबै विदेशतिर लागे छोराहरू, जति कमाए जति जन्माए पनि विदेशतिर जान्छन्। यिनले त हामीलाई नहेर्ने भए भनेर
अनि पछि छोरी जन्माए, जुन छोरी चाहिँ कति 60 हो कि के भनेको छ त्यहाँ, दक्ष प्रजापतिका छोरीहरू जुन मध्ये चन्द्रमाले 27वटा विवाह गरे, 13वटा चाहिँ कश्यप ऋषिले विवाह गरे, यस्ता प्रसङ्ग आएका छन्। त यहाँ सावित्री भगवतीले भन्नुभयो हजुरकी पत्नीले छोरी पाउन इच्छा गरेकी छन्, त्यसैले हजुरको छोरी जन्मिने छिन्, छोरीको रूपमा मेरो अंश प्रकट हुनेछ भनेर भनिदिनु भयो। त्यसपछि सावित्री भगवती त्यहाँबाट अलग हुनुभयो र ब्रह्मलोकमा जानुभयो। राजा ज्यादै खुसी भए अश्वपति। अनि समयमा अश्वपतिको छोरी जन्मिन्, ती छोरीको नाम पनि सावित्री नै राखियो। सावित्री गायत्री भगवतीको कृपाबाट जन्मिएको हुनाले उनको नाम सावित्री नै भयो। सावित्री ठुली हुँदै हुँदै गइन्। एक दिनको कुरा हो, उनको विवाह गर्ने बेला भयो। द्युमतसेनका छोरा सत्यवानलाई उनले पतिको रूपमा वरण गरिन्। अनि राजा अश्वपतिले ती छोरी चाहिँ सत्यवानलाई सुम्पिदिए। हजुरहरूका पालामा त यस्तो कुरा छैन होला, पहिले पहिले चाहिँ सावित्री सत्यवानको कथा चाहिँ ज्यादै चर्चामा थियो र सायद नेपालका पहिलो पहिलो बनेका चलचित्रहरू, फिल्महरू जुनमा सावित्री सत्यवानको कथाको चलचित्र बनाइएको थियो, फिल्म बनाइएको थियो, नाटक देखाउने पनि प्रचलन थियो। यो ज्यादै मार्मिक कथा छ यहाँ। त्यसपछि सावित्री सत्यवानको घरमा गइन्। सत्यवान कस्ता थिए भन्दा द्युमतसेनका छोरा सत्यवान, तर उनी चाहिँ परिस्थितिवश वनमा बस्नु परेको, वनवासी भएर रहनु परेको। गइन्। अन्यत्र कथा यस्तो पनि आएको छ, उनलाई थाहा थियो कि उनी विवाह गरेको वर्ष दिन पछाडि विधवा हुने उनको योग थियो। त्यो कुरा उनलाई थाहा थियो, तर उनले कुनै ऋषिको आज्ञाबाट गायत्री मन्त्रको साधना गर्ने अभ्यास गरेकी थिइन्। यसै गरी सत्यवानसँग जाँदा, सत्यवानको घरमा जाँदा सावित्रीले त्यो मन्त्रको साधना गरिरहन्थिन्। उनलाई 1 वर्ष दिनको यज्ञको आयोजना गर्ने मन लाग्यो। यज्ञ गरिन्, यज्ञ पूरा भयो। यज्ञ पूरा हुँदाको दिन त्यो दिन थियो जुन दिन उनको वर्ष दिन पुग्ने अवस्था थियो। त्यस दिनमा पतिदेव, उनका जो पति सत्यवान थिए, तिनी यज्ञ कर्म सकिएपछि लौ आज संविदा सकियो, दाउरा लिन जानु पर्यो भनेर बन्चरो लिएर वनतिर हिँडे। उनको मनमा चसक्क चिसो पसिराखेको छ। नभन्दै मेरा पति त वनतिर हिँडे, अब के हुने हो। उनी चाहिँ पछि लागिन्। पतिले भने होइन तिमी घरै बस। बाबा ससुराले भन्नुभयो यहाँ सरसामानहरू गर्नुपर्छ, तिमी यहीँ बस। उनले भनिन् अरू बेला हजुरहरूले भनेको सबै आज्ञा मान्न तयार छु, तर आज चाहिँ मेरो विशेष काम छ, किन भनेर अहिले नसोधी बक्सियोस्, म पछि बताउँला, म अहिले वनमा सँगै दाउरा लिन जानुपर्छ भनिन्। उनी पछि पछि लागेर गइन्। अनि ती सत्यवान चाहिँ रुखमा चढे। रुखमा चढेर दाउरा काट्न थाले। दाउरा काट्ने क्रममा ठिक समय त त्यो छँदै थियो, जे निधारमा लेखेको छ त्यो त जसरी पनि हुनेवाला नै छ। माथि रुखमा गएर हाँगा काट्दै गर्दा जुन हाँगामा टेकेर रुखका दाउरा झार्दै थिए त्यही हाँगा झ्याम्मै भाँचियो। भाँचिएपछि उनी गम्भ्याङ गुम्रुङ तल भैँमा खसे। हाँगा भैँमा खस्दा अग्लो रुखबाट भैँमा पछारिनु पर्दा साँच्चै उनी भैँमा पछारिएर उनी बेहोस भए। बेहोस मात्रै भएनन्, उनको प्राण पखेरु त्यहाँबाट उडेर गयो। जब प्राण पखेरु उडेर गयो अर्थात् उनको आत्मा गयो, आत्मा उडेर जाने क्रममा यमराजले आएर त्यो प्राण पखेरुलाई अथवा उनको सत्यवानको जीवात्मालाई खिचेर लैरहेको सावित्रीले देखिन्। सावित्रीले किन देखिन्? अरूले त देख्दैनथे। सावित्रीले किन देखिन् भने उनले त्यो मन्त्र साधना गरेकी थिइन्। सूक्ष्म दिव्य दृष्टि उनको बनेको थियो, त्यसैले उनले देखिन्। देखेपछि उनी पछि लागेर गइन्।
यमराजले प्राणलाई अथवा जीवात्मालाई लिएर हिँड्दा त एकदम तीव्र गतिमा नदेखिने गरी लैजान्छन् खिचेर। हामीले कसैको मरेर लगेको गएको देखेका छैनौँ, तर उनी पछि पछि लागेर गइहालिन्। जाँदा जाँदै धेरै टाढा पुग्दा पनि यमराजले देखे मैले सत्यवानलाई लिएर आएको, यो आइमाई पनि यो स्त्री पनि पछि पछि आएकी छ। त्यसपछि धर्मराजले भने, ए सावित्री, तिमी मान्छे हौ, मनुष्य शरीर धारण गरेकी छौ, मान्छेको शरीर लिएर यता आउन पाइँदैन, शरीर त्यागेर आउने हो। तिमी आउने नै हो भने शरीर त्याग्नुपर्छ, सो कुरो शरीर त्याग्ने बेलै भएको छैन तिमीले। तिमी यता आउन पाउँदैनौ, तिम्रो श्रीमान मरेकालाई लिएर जाने हो मैले, म यमराज हुँ, तिमी किन आए कि, जाऊ भनेर फर्काउन थाले। अनि नाइ म जान्छु भन्छन् सावित्रीले। यमराज भन्नुहुन्छ, कहाँ त्यसै जान पाइन्छ, आफ्नो कर्म अनुसार प्रारब्ध अनुसार फल भोग्ने हो। कर्मबाटै मान्छे जन्मिन्छ, कर्मकै आधारमा मर्छ। सुख दुःख पाउने जति आफैले गरेका कर्मको फल हो। हजुर, हामी अहिले कुन घर खानदानमा जन्म्यौँ, कुन ठाउँमा विवाह भएको छ, अनि के कस्तो कमाई, के कस्ता आफ्ना जहान परिवार, के कस्ता दुलहा दुलही, पति पत्नी, छोरा छोरी अनि बाउ आमा, यो सबै हामीले अघिल्लो जन्ममा गरेका कर्मको पहिल्यै तयार भएको कुराको एउटा अभिव्यक्ति हो। यसको रेखा पहिल्यै खिचिएको छ, यसको डिजाइन पहिल्यै बनेको छ। हामी के हुने, अब कहिले मर्ने भन्ने कुरा पनि पहिल्यै व्यवस्था छ। यस्तो शास्त्रको परम्परा छ। हाम्रा पुर्खाहरूले यही मान्दै आए। अचेल चाहिँ केही धेरै पढेका हामीहरूलाई केही थाहा छैन, त्यस कारणले यस्तै हो, के हो थाहै छैन भन्छौँ। तर शास्त्रको भनाइअनुसार र हाम्रा पुर्खाहरूले मानिआएको मान्यता अनुसार व्यवस्था के हो भने हामीले आफैले गरेका कर्मको फल हामीले भोग्ने हो। त्यसपछि सावित्रीले भन्नुभयो, यो त राम्रो कुरा हो, आफूले गरेका कर्म अनुसारको फल सबैले भोग्नु पर्ने रहेछ। अब कर्म के हो त नि, राम्रो फल पाउन कस्तो कर्म गर्नुपर्छ? यमराजले भने, शास्त्रले बताए अनुसार कर्म गर्नुपर्छ, वेदले बताएको कर्म गर्नुपर्छ, धर्म हुन्छ। वेदले निषेध गरेका कर्म गर्यो भने पाप हुन्छ। जस्तै अर्कालाई दुःख दिन हुन्न, कठोर बाणी बोल्न हुन्न, अरूलाई सताउन हुन्न, अर्काको सम्पत्ति लुट्न हुन्न, सकेसम्म अरूको उपकार गर्नुपर्छ। आफूले अरूलाई दुःख दिने होइन, बरु सुख दिने चेष्टा गर्नुपर्छ। अरूले कसैले आफूलाई गलत बोले भने पनि आफूले गलत बोल्नुहुन्न। यस्ता यस्ता कुराहरू कर्मभित्र पर्छन्। अनि सावित्रीले भन्नुभयो कि यो कर्मको फल भोग्ने कसले हो नि? भन्नुभयो कि यमराजले भन्नुभयो कि जीवात्मा भन्ने हुन्छ। तपाईको शरीरको खोल छ नि, यो शरीरको खोलभित्र चेतना जसको कारणले थाहा पाइन्छ त्यो जीवात्मा हो। त्यो जीवात्मा चाहिँ मन बुद्धि अहंकार पनि साथमै हुन्छ। एक किसिमले अब हजुरहरूलाई नौलो लाग्छ होला, आँखा कान नाक जिब्रो छाला इन्द्रिय छन् नि, त्यो हाम्रो यो स्थूल शरीरमा छन् भन्ने ठान्छौँ। यो स्थूल शरीरमा हुँदैनन्। मर्ने बेला मान्छे मर्छ, मर्दाखेरि यो कानको लोती त त्यही शरीरमा त्यही गयो, अब लास लगेर पोलेपछि डढ्छ। आँखाको यो बाहिरी यो खोल पनि त्यही डढ्छ। तर त्यहाँभित्र एउटा चक्षु भन्ने हुन्छ। चक्षु भनेको आँखाको शक्ति देख्ने, कानको शक्ति देख्ने, यो सुन्ने। यो शरीर रूपी खोलमा बस्दाखेरि चाहिँ यो इन्द्रियका गोलकहरू, इन्द्रियका एक किसिमका फर्माहरू, एक किसिमका बाहिरी अवयवहरू, भाँडाहरू चाहिँ यहाँ चाहियो। जस्तो माइक छ, खास बोल्ने त माइक होइन, खास बोल्ने त यो मुखले हो, तर माइकले बोले यो मुखले बोलेको आवाजलाई ठुलो बनाइदिन्छ। खास हेर्ने त आँखाले हो, चस्माले होइन, तर चस्माले आँखाले हेरेका चिजलाई अझ स्पष्ट बनाइदिन्छ। जसरी आँखाले देख्ने हो, चस्मा बाहिरी चिज हो, मुखले बोल्ने हो, तर माइक बाहिरी चिज हो। त्यसै गरी हाम्रा यी अहिले देखिएका कान आँखा नाका मुख पनि बाहिरी हुन्। यसभित्र इन्द्रिय भन्ने तत्त्व हुन्छ। त्यो इन्द्रिय तत्त्व सूक्ष्म शरीरमा हुन्छ। यो स्थूल शरीर मरेपछि लड्छ, घाटमा लगेर पोल्छन् अथवा गाड्नेले गाड्छन्। सूक्ष्म शरीर चाहिँ त्यहाँभित्र हुन्छ, जुन आत्मा सँगसँगै जान्छ। त्यसैले मरेपछि पनि
परिस्थितिवश केही कुरा नसुन्नु छुट्टै कुरा भयो, तर सुन्ने, देख्ने, छुने इत्यादि इत्यादि क्षमता सामर्थ्य उसलाई पनि एक किसिमको अनुभवको रूपमा हुन्छ। तर त्यो दृश्य होइन, अदृश्य हुन्छ, सूक्ष्म हुन्छ, अतीन्द्रिय हुन्छ, इन्द्रियद्वारा ग्रहण गर्न सकिँदैन। त्यो जीवात्मा चाहिँ यो शरीर मर्दा पनि मर्दैन, शरीर जन्मिँदा पनि त्यो नयाँ जन्मिने होइन, उही जीवात्मा हो। तर उसले कर्मको फलको झोला बोकेर हिँड्नुपर्छ। कर्मको फल अघि गरेका कर्महरूको चाङ छ। त्यसमध्ये मनुष्य बन्नु छ भने मनुष्यका लागि आवश्यक पर्ने कर्म लिएर आउँछ, देवता बन्नु छ भने देवता बन्न आवश्यक कर्म लिएर जान्छ। जलचर अनि बाँदर अथवा माछा अथवा गोही अथवा बाँदर के बन्नु छ तदनुसारको फल भोग्न आवश्यक पर्ने कर्म लिएर जान्छ र त्यसै अनुसारका कर्महरूको फल उसले त्यहाँ गएर प्राप्त गर्दछ। अनि राम्रा कर्म गर्नेहरूले शुभ फल प्राप्त गर्दछन्, नराम्रा कर्म गर्नेहरूले नराम्रा फल प्राप्त गर्छन्। धेरै नराम्रा फल भोग्न चाहिँ यहाँ साध्य हुन्न, नरक जानुपर्छ। अनि नरक कस्तो हुन्छ नि भनेर सोधिन् सावित्रीले। धर्मराज यमराजले भन्नुभयो, नरक त धेरै हुन्छन्, ती धेरै धेरै नरकहरू, ती नरकमा यसरी कर्मफलको भोग गर्ने हुन्छ। तिमी यस्ता यस्ता राम्रा राम्रा कुरा गर्दिरहेछौ, तिमी त धेरै तगडी रहेछौ, तिमीले के वरदान माग्छौ? ल तिम्रो इच्छा अनुसारको वरदान म दिन्छु, ल भन, तिमी अब फर्किनुपर्छ, ल वरदान माग भनेर यमराजले भने। सावित्रीले भनिन्, मलाई 100वटा औरस छोराहरू पाउने इच्छा छ, 100वटा पुत्रहरू जन्मिउन्। मेरा बाबाका पनि छोरा छैनन् माइततिर बाबा, मेरा बाबालाई पनि छोराहरू जन्मिउन्, अर्थात् मेरा दाजुभाइ पनि हुन्। अनि मेरा ससुराको आँखा दृष्टिशक्ति छैन, आँखा देख्नुहुन्न, मेरा ससुराले पनि आँखा देख्न सकुन्। मैले सुखपूर्वक जीवनयापन गर्दै लाखौं वर्ष भनेको छ यहाँ, जे होस् धेरै लामो समय पछाडि पतिसहित भगवानको लोकमा जान पाऊँ, म यही वरदान माग्छु भनेपछि धर्मराजले तथास्तु भनिदिनु भयो। त्यसपछि होइन एउटा कुरा त सोध्नु थियो, मानिसले कर्मको फल कसरी प्राप्त गर्छन् नि भनेर सोधिन्। कर्मको फल यसरी प्राप्त गर्दछन्, आफैले गरेकै कर्म अनुसार रोगी हुने, सुखी हुने, दुखी हुने, मूर्ख हुने, विद्वान हुने, यी सबै हुन्छन् भनेर धेरै कर्मका फलहरूको यहाँ वर्णन छ। जुन कुरा राम्रोसँग पढ्ने हो भने हाम्रा जीवनमा हामीले के गर्न हुन्छ, के गर्न हुन्न भनेर सिकिन्छ। त्यस्तै पुण्य कर्महरूको कुरा, अनि दिव्य लोकमा गएर फल भोग गर्न कस्ता कर्म गरे हुन्छ, भगवान नाम जप गर्दा सबै पापहरू नष्ट हुन्छन्, अर्काको सम्पत्ति चोर्दा के फल प्राप्त हुन्छ, झुटो बोल्दा के हुन्छ, परस्त्री परपुरुष गमन गर्दा के हुन्छ, अर्काको द्रव्यमा आसक्ति गर्दा के हुन्छ, यस्ता यस्ता कुराहरू सबै बताइदिनु भयो। त्यसपछि चाहिँ सावित्रीले यमराजको स्तुति पनि गर्नुभयो। अनि नरकका कुण्डहरूको वर्णन गर्दा नरकका धेरैवटा कुण्डहरू भन्ने, अग्निकुण्ड, तप्तकुण्ड इत्यादि, के पांशु भोजन कुण्ड, पाशवेष्ट कुण्ड, यी विभिन्न नरकका कुण्डहरू जहाँ पाप फल भोग्नका लागि जीवात्माहरू जान्छन्। कुम्भीबाग भन्ने ज्यादै खतरनाक 80 पत्र वन जस्ता नरकहरूको पनि वर्णन गर्नुभयो। अनि कस्ता पापीहरू नरकमा जान्छन्, कस्ता पुण्यात्माहरू स्वर्गमा जान्छन्, अनि कस्ता व्यक्तिहरूले स्वर्ग नरक दुवै पार गरेर मोक्ष प्राप्त गर्दछन्, त्यसको पनि विस्तारपूर्वक वर्णन गर्नुभयो। अनि त्यसपछि भन्नुभयो, तिमीले धेरै कुरा गरिसक्यौ, अब तिमी फर्क। अनि सावित्रीले चोरी औँला देखाउँदै भन्नुहुन्छ, के भन्नुभयो अरे हजुरले? मलाई फर्क अरे? हजुरले वरदान दिएको हो कि होइन मलाई? अघि 100 भाइ छोरा जन्मिने, औरस पुत्र जन्मिने भने हो कि होइन? अनि पति मरेर जाने, अनि म चाहिँ बस्ने, अनि मेरा औरस पतिबाट मैले पुत्र प्राप्त गर्ने, र अनि लाखौं वर्ष पछाडि फेरि पतिसहित बल्ल भगवानको दिव्य लोकमा जाने हजुरले अघि वरदान दिनुभएको होइन? भनिसकेपछि यमराज भन्नुभयो, ओहो तिमीले त आफ्नो चलाखीले मलाई जित्यौ,
तिम्रो यो चालाकी देखेर म ज्यादै खुसी भएँ। हुन त आजसम्म यमराजले तानेर लगेको जीवात्मा फर्केको घटना सुनेको छैन। यमराजले लगिसकेपछि कोही फर्केर आउँदैन। तर तिम्रो पतिव्रता धर्मको कारणले, तिम्रो यो दिव्य शक्तिको कारणले गर्दा आज तिमीले मैले यत्रो बाटो घुमाएर ल्याइसकेको जीवात्मालाई पनि प्राप्त गर्ने भयो। ल लैजाऊ भनेर धर्मराजले फिर्ता गरिदिनु भयो। त्यसपछि चाहिँ सर्र उनी पनि फर्केर आइन्। जीवात्मा जो सत्यवानको जीवात्मा हो त्यो चाहिँ शरीरमा प्रवेश गर्यो अनि अलिअलि शरीर चल्न थाल्यो, खुट्टा चल्न थाले अनि चलबलाउन थाले। ओहो म त लडेछु है रुखबाट आया भन्दै उठ्न थाले। अनि सावित्री र सत्यवान दुवैजना भएर समिधा लिएर घर फर्किएर गए। यस प्रकार सावित्रीले पतिव्रता धर्मको प्रभावले आफ्ना पतिलाई, जो मरेर गइसकेका पतिलाई पनि जीवित बनाएर फर्काएर लिएर आएकी छन्। भक्तवत्सला भगवतीको, आदिशक्ति वेदमाता गायत्रीको। धर्मराजले सावित्रीको तपस्या शक्तिको कारणले प्रसन्न भएर सत्यवानको जीवात्मा फिर्ता गरिदिएका कथाहरू पनि यहाँ विस्तारपूर्वक यो नवम स्कन्धमा आएको छ। यसै गरी भगवती लक्ष्मीजी प्रकट हुनुभएको कथा पनि आएको छ। सृष्टिको आरम्भमा भगवान श्रीकृष्णकी शक्ति जो राधा रानी हुनुहुन्थ्यो, उनै राधा रानीले आफूलाई लक्ष्मीको रूपमा प्रकट गराउनुभयो। उनै लक्ष्मी चाहिँ पृथ्वीमा शोभाको रूपमा, लक्ष्मीको रूपमा, अनि स्वर्गमा स्वर्गलक्ष्मीको रूपमा, वैकुण्ठमा भगवान नारायणकी पत्नी लक्ष्मीको रूपमा प्रकट हुनुभयो। एक पटकको कुरा हो, दुर्वासा नाम गरेका ऋषि भगवानको पूजा आराधना गरेर, मन्दिरमा भगवानको पूजा गरेर भगवानको माला प्रसाद लिएर बाटोमा हिँडिरहनु भएको थियो। एकजना ऋषि दुर्वासा नाम गरेका, उतापट्टिबाट इन्द्र महाराज हात्तीमा चढेर आउँदा रहेछन्। हात्तीमा चढेर आउँदै गरेका इन्द्रलाई देखेर दुर्वासाले त्यो भगवानको प्रसाद माला जो लिएर आउनु भएको थियो त्यो इन्द्र महाराजलाई दिनुभयो। देवघाटका भक्तिनीहरूको बानी हुन्छ कि मन्दिरमा गए भने नैवेद्य प्रसाद माग्छन्। यति भए पनि, एउटा पातमा भए पनि तिलक नैवेद्य प्रसाद माग्छन् अनि जान्छन् घरतिर, लिएरै जान्छन्। लिएर जाने क्रममा बाटामा भेट भएकालाई लो लानुहोस्, हजुरले पनि प्रसाद लाउनुहोस् भन्दै टिको लगाइदिने अनि यति भए पनि प्रसाद दिँदै हिँड्ने गर्छन्। त्यो एउटा त्यस्तो संस्कार हो। भगवानको नैवेद्य चाहिँ अरूलाई पनि वितरण गर्नुपर्छ। नैवेद्य खाँदा पापहरू, आफ्ना शरीरमा रहेका पाप, पेटमा भएका पाप नष्ट हुन्छन् र यो पुण्य अरूलाई पनि वितरण गर्नुपर्छ भन्ने भावनाले अभिप्रेरित भएर त्यस्तो गर्छन्। दुर्वासा ऋषिले पनि त्यो माला इन्द्र महाराजलाई दिनुभयो। इन्द्र महाराज हात्तीमा चढेर आउनु भएको इन्द्रलाई चाहिँ या त्यस्तो कतिपय केटाहरू, विद्यार्थीहरू अथवा ठिटा उमेरका मान्छेहरू ती बुढी आमाले प्रसाद बाँड्दै आएको देखेर झ्याउ मान्छन्। तपाईँ खानुहोस् भइगयो, मलाई चाहिएन भन्छन्। फेरि श्रद्धालु मान्छेहरूले श्रद्धापूर्वक लिन्छन्। अब दिनुभयो, ओहो ल राम्रो गर्नुभयो, हजुर दिनदिनै सुन्न जानुहुन्छ, ओहो कस्तो सुन्न जानुभएको हजुर त भन्नुभयो, खुसी पनि हुन्छन्। दिएको प्रसाद खाने अनुकूलै छैन भने, हात सफा जस्तो लागेन भने, उनीहरूले दिएको खाना सिकसिक लाग्यो भने कमसेकम शिरमा लगाएर भए पनि मर्यादा राख्नुपर्छ, सकेसम्म लिनुपर्छ। इन्द्र महाराजले चाहिँ त्यो मर्यादाको पालन गर्नुपर्ने हो। हात्तीमा चढेका, हात्ती त त्यसै घमण्डी हुन्छ, इन्द्र महाराज पनि घमण्डी। अनि त्यसपछि ल भने अनि आफूले लिएको माला लिन त लिएपछि त्यो हात्ती भएतिर चाहिँ नि फात फ्याँकिदिए। अनि उसले चाहिँ सुँडले कच्याक कुचुक पार्यो अनि अलिकति खुट्टाले गुच्यो अनि हिँड्यो। आफूले भगवानको प्रसाद भनेर ल्याएर दिएको माला अपमान गरेर च्याकचुत पारेर फ्याँकिदिएको देखेर दुर्वासा ऋषिलाई रिस उठ्यो। दुर्वासा ऋषिले भन्नुभयो, निश्रीको भव,
तिम्रो श्री लक्ष्मी सम्पत्ति समाप्त भइजाओस्। लक्ष्मी समाप्त हुनुको तात्पर्य हो अब एकछिन पछाडि चाहिँ इन्द्र महाराजका घाटा लाग्न थाल्यो, शत्रुहरूले आक्रमण गर्न थाले अनि दिन प्रतिदिन घरबाट सह सकिन थाल्यो। सह हुन्छ नि, सह अचेल सह हुन्छ कि हुँदैन हजुरहरूका गाउँमा? सह हुने, ल्याएर राखेको चिज चाहिँ बचत हुने एउटा तरिका हो। ल्यायो छिटे छिटे खत्म भइरहने, यो चाहिँ अर्को सह नहुने भन्छन्। छोडिदिने। त्यसपछि इन्द्र महाराज दिन प्रतिदिन चाहिँ लक्ष्मी रहित भएपछि इन्द्र महाराजलाई समस्या पर्यो। बभूव पुरा दुर्वाससः शापात् भ्रष्टस्त्रीश्च पुरन्दरः बभूव देव संघश्च मर्त्यलोके हि नारद। इस प्रकार अब देवताको दानवहरूसँग लडाईँ भयो, दानवहरूले जिते। जितेपछि देवता स्वर्गबाट पराजित हुनु पर्यो, हार्नु पर्यो। आत्तिएका देवताहरूले के गर्ने भनेर आत्तिए। आत्तिएपछि भगवान विष्णुको शरणमा गए। भगवान विष्णुले चाहिँ नि समुद्र मन्थन गर्न सुझाउनु भयो। कथा छिटो कुद्यो है। अब समुद्र मन्थन गर्न सुझाउनु भयो। देवता र दानव मिलेर समुद्र मन्थन गरे। समुद्र मन्थन गर्ने बेला समुद्रबाट 14 रत्नहरू प्रकट भए। त्यही क्रममा भगवती लक्ष्मीजी त्यहीबाट प्रकट हुनुभयो। अनि भगवती लक्ष्मीको हातमा माला थियो। त्यो माला देखेर सबैले आफूलाई लगाइदिनुहुन्छ कि लक्ष्मीले मलाई पत्याउनुहुन्छ कि लक्ष्मीले भनेर घाँटी तान्दै अगाडि बढे। तर लक्ष्मीले अरू कसैलाई पनि पत्याउनु भएन। लक्ष्मीले भगवान नारायणलाई मात्रै गएर माला लगाइदिनु भयो। अनि हुनुभयो लक्ष्मी नारायण। लक्ष्मी नारायण भगवानको। अनि इन्द्रादि देवताले पनि लक्ष्मी भगवतीको पूजा गरेर अनि लक्ष्मीको कृपा प्राप्त गर्नुभयो। यस प्रसङ्गबाट हामीले शिक्षा लिने कुरा के हो भने हामीले सम्पत्ति चाह्यौँ भने पनि एक्लो लक्ष्मीलाई आराधना गर्ने होइन। लक्ष्मीको पूजा गर्दा लक्ष्मी आउनुभयो भने लाटोको सेरोमा चढेर आउनुहुन्छ। एक्लै आउनुभयो भने लक्ष्मी पूजा गर्दा एउटा फोटो राख्छन् नि, त्यो लक्ष्मी पूजामा अब केही दिनपछि लक्ष्मी पूजा हुन्छ। लक्ष्मी पूजामा फोटोमा यसो हेर्नु होला, छेउतिर लाटोको सेरो हुन्छ। लक्ष्मीको वाहन चाहिँ लाटोको सेरो हो। लाटोको सेरोलाई हिन्दीमा के भन्छन्? उल्लु भन्छन्। एक्लै लक्ष्मीको आराधना गर्ने व्यक्तिलाई लक्ष्मीले वाहन बनाउनुहुन्छ। अब भन्नु पर्यो के बनाउनुहुन्छ अरे? तर लक्ष्मीलाई साँच्चै प्राप्त गर्न चाहने व्यक्तिले के गर्नु? एक्लो लक्ष्मीलाई मात्रै होइन, अर्थात् सम्पत्तिको मात्रै खोजी गर्ने होइन, लक्ष्मी नारायण भगवानको आराधना गर्ने। भगवान नारायण सहित लक्ष्मी आउनुभयो भने गरुडमा चढेर आउनुहुन्छ। गरुडमा चढ्नुको तात्पर्य हो ज्ञान। गरुड भनेको वेद, गरुड भनेको ज्ञान, सामवेदको ध्वनि। इन्द्र महाराजले पनि जब महालक्ष्मीको पूजा गर्नुभयो त्यसपछि फेरि श्री सम्पत्ति ऐश्वर्यले परिपूर्ण हुनुभयो। यस प्रकार लक्ष्मीजीका कथाहरू पनि आए। अब अर्की स्वाहा नाम गरेकी देवी जो साथमा नभइकन देवताहरूले खाएको कुरा पाउँदैनन्। त्यसो भएर यहाँ हवन गर्ने बेला हातमा चरुलिने अनि मन्त्र पढ्ने अनि त्यसपछि अन्तिममा तिनै देवीको नाम लिने, बल्ल सप्लाई हुन्छ। स्वाहा यति नभनिकन हवन गरेका वस्तुहरू देवताहरूले प्राप्त गर्दैनन्। यज्ञ गरेपछि दक्षिणा नदिइकन यज्ञ पूर्ण हुँदैन। दक्षिणा फेरि पर्खाउने बाँकी राख्ने गर्यो भने पनि झन् ब्याज लाग्छ भन्ने छ। यज्ञ सकिने बित्तिकै दिने भन्ने छ। अनि पितृहरूलाई पिण्ड दियो, पितृले पाएनन्। अब उनै भगवती भुवनेश्वरीको शक्ति स्वधालाई जिम्मा दिएपछि पितृहरूले बल्ल पाए। त्यसकारणले पितृलाई पिण्ड तर्पण दिनुपर्दा के भन्नु पर्यो? स्वधा भनेर। उनै भगवती भुवनेश्वरी जसलाई आज यहाँ महाकाली, महालक्ष्मी, महासरस्वती भनेर पूजा गर्नुहुन्छ, जुनसुकै यज्ञ कर्म गर्दा, अग्निको हवन गर्दा स्वाहा भन्नुपर्छ, श्राद्ध गर्दा स्वधा भन्नुपर्छ, पूजा पाठ गरेपछि दक्षिणा दिनुपर्छ। यिनका कथाहरू छन्। अब यस्तै बच्चा भर्खरै जन्मिएको उसको रक्षाको लागि चाहिँ फेरि भगवती भुवनेश्वरी
षष्ठीका देवी भएर प्रकट हुनुभएको। यो कथा पनि लामो छ, विस्तार छ, समय कम छ, छोटो छोटो अगाडि बढ्यो। अब यस्तै मनसा देवीको पनि कथा आएको छ। यस्ता भगवतीका अनि देवसेना, यस्ता भगवतीका विभिन्न कलाहरूको, विभिन्न आविर्भावको यहाँ वर्णन गरिएको छ। यस्तै मङ्गलचण्डी, मनसा, स्वाहा, स्वधा यी विभिन्न रूपमा भगवती भुवनेश्वरी प्रकट हुनुभएको छ। जगज्जननी दुर्गा भगवतीको, महामाया भवानीको यिनै प्रसङ्ग सहित नवम स्कन्द पुरा भयो। भक्तवत्सला भगवतीको अब दशम स्कन्दको 15 अध्यायसम्म के अरे दशम स्कन्दमा विभिन्न विचित्र विचित्रका कथाहरू आएका छन्। तिनका प्रसङ्गहरूमा पनि भगवती भुवनेश्वरीका विशेष लीला चरित्रहरू आए, जुन लीला चरित्रहरूको वर्णन गर्दै भगवान नारायणले नारद मुनिलाई मन्वन्तरको कथा बताउनु भएको छ। यस प्रसङ्गमा एउटा विन्ध्यवासिनी भगवतीको कथा पनि आएको छ, जुन भगवती विन्ध्यवासिनी भएर विन्ध्याचल पर्वतमा रहनुहुन्छ। विन्ध्यवासिनी भगवतीको एउटा सानो रमाइलो कथा छ। उहिले उहिले पर्वतहरू पनि मान्छे जस्तै कुरा गर्थे, अचेल पनि गर्छन् होला, तर मान्छेले कुरा सुन्दैनन्, बुझ्दैनन्। पर्वतहरू, ती पर्वतहरूको क्रममा एउटा विन्ध्य, हिमालय, मन्दराचल, मैनाक यस्ता विभिन्न पर्वत छन्। एक दिन नारद मुनि घुम्दै फिर्दै विन्ध्य नाम गरेको पर्वत भए ठाउँमा जानुभएछ। अनि भन्नुभयो, विन्ध्याचल पर्वतले नारद मुनिको स्वागत सत्कार गर्यो। नारद मुनिले भन्नुभयो, हजुरले स्वागत त गर्नुभयो, तर खोइ के हो गरेर सुस्केर हाल्न थाल्नुभयो। नारद मुनिले विन्ध्याचल पर्वतले सोध्यो, हजुरले यस्तो सुस्केर किन हाल्नु भएको, हजुरलाई के को चिन्ता? नारद मुनिले भन्नुभयो, मलाई के भन्नु, अब कुरा गर्नु कि नगर्नु, कुरा गर्यो कुरैको दुःख, भन्नु न भन्नु भनेको। खोइ हिमालय पर्वततिर गएको, ऊ त गम्मा गम्मी ठुलो भएर बसेको रहेछ, सगरमाथा सबैभन्दा अग्लो भन्छ। उता सुनको पर्वत छ एउटा काञ्चनजङ्घा, ऊ आफैमा ठुलो, अनि सुमेरु पर्वत उस्तै गम्मा गम्मी छ। अर्को मैनाक पर्वत म त हिँड्न पाउँछु भन्छ, हिँड्छ उड्छ। सब पर्वतहरूको चाहिँ दादागिरी छ। हजुरको त नाम कसैले पनि लिएनन्, मलाई हजुरको बिजोग देखेर साह्रै माया लाग्यो भन्छन् नारद मुनिले। कुरा लाउनु त छ। नारद मुनिले त्यस्तो भनेपछि विन्ध्याचल पनि गमक्क फुल्यो। ए सबै पर्वतले मलाई हेप्ता रहेछन्, मेरो चाहिँ अलि मानमनितो नै नभएको जस्तो गर्दा रहेछन्। लौ ठिकै छ त, मैले पनि जानेको छु भनेर अनि भोलिपल्ट विन्ध्याचल पर्वत जुरुक्क उठेछ। उठेर यति धेरै माथि पुग्यो, अरे कथा विचित्रको छ। आकाशमा परिभ्रमण गर्ने सूर्यको बाटो समेत छेकिदियो। त्यो बाटो सूर्य हिँड्न नसक्ने भए, अर्थात् सूर्य पारी जानै नसक्ने भए, अर्थात् विन्ध्याचल पर्वतले सूर्यको मार्ग छेकिदियो। कथा अलि नौलो थालेछ। बाटै छेकिएपछि ओल्लो गाउँमा बस्नेहरू चाहिँ साँझ पर्ला र जप गरौँला बेलुकीको भनेको साँझै पर्दैन। पल्लो गाउँमा बस्नेहरू चाहिँ उज्यालै हुँदैन। अब के गर्ने, सब छटपटाए। एकछिन छटपटाए, दुई छिन छटपटाए, एक दुई दिन तीन दिनको समय बित्यो। के दिन बित्यो भन्नु र दिनै बितेन, हल न चल। दिन नबितेपछि मान्छेले जप पूजा पाठ केही पनि गरेनन्। नगरेपछि स्वर्गका देवताहरूले आहारा पाएनन्। यहाँ स्वाहा स्वधा गर्दा स्वर्गका देवताहरूलाई आहारा मिल्छ भन्ने शास्त्रको प्रमाण छ। देवताहरू आत्तिए। अब के गर्ने कसो गर्ने भनेर आत्तिए। अनि देवताहरूले गएर भगवान विष्णुसँग अनुरोध गरे। विष्णुले भन्नुभयो म त सक्दिनँ यस्तो काम गर्न। शिवजीसँग अनुरोध गरे। शिवजीले भन्नुभयो म पनि सक्दिनँ। के गर्ने त? भगवती भुवनेश्वरीको शरणमा गए। भगवती भुवनेश्वरीले भन्नुभयो यो काम चाहिँ अगस्त्य मुनिले गरिदिन्छन्।
त्यसपछि लौ ठिकै छ त भनेर विन्ध्याचल पर्वतको त्यो समस्या समाधान गर्नका लागि सब देवताहरू मिलेर ती मुनिसँग गएर प्रार्थना गरे। लौ हजुर, हामीलाई त समस्या पर्यो, के गर्ने? यो पर्वत चाहिँ अग्लो भएर बाटो छेकेर दिन रात सब हुन छोड्यो, अब समस्या पर्यो भनेपछि के गर्नु पर्यो त भन्नुभयो अगस्त्यले। काशीमा हुनुहुन्थ्यो, हजुरले यो विन्ध्याचललाई तल झर्ने बनाइदिनु पर्यो। त्यसो गर्न त अब म उता जानुपर्छ, काशी बसेको, कसरी काशी छोडेर हिँड्ने? काशीमा धेरै समय बस्न सकिन्न, त्यहाँ भैरवले डन्डा लगाउनुहुन्छ भन्थे। हो र छ, म यहाँ सँगै बस्न नपाउने भएँ। ए लोपामुद्रा, अब के गर्ने हो भन्दै चिन्ता मान्दै मान्दै लौ लौ हुन्छ हुन्छ भन्दै यसो बुढेसकालमा अगस्त्य ऋषि चाहिँ दक्षिणतिर हिँड्न थाल्नुभयो। नजिकमा विन्ध्याचल पर्वत थियो, अग्लो भएर बसेको। अनि अगस्त्यले भन्नुभयो, ए विन्ध्य बाबु, मेरो कुरो सुन त, म बुढो भइसकेँ, डाँडो चढ्न मलाई गाह्रो हुन्छ, म दक्षिणतिर जानु छ, बाटो दिनु पर्यो भनेपछि मुनिले भनिसकेपछि नाइ भन्न मिलेन। अनि हस् भन्यो, शिर झुकायो। तिमीले शिर झुकाइराख, म दक्षिणतिर जान्छु भन्नुभयो अगस्त्यले। ए हुन्छ त नि, अनि कहिले फर्किने हो? म कहिले फर्किन्छु, अब केही दिन लाग्छ होला, म नफर्किन्जेल तिमी तलै बस भनेपछि हस् भन्यो विन्ध्याचलले। अनि अगस्त्य ऋषि दक्षिणतिर जानुभयो। गएपछि अहिलेसम्म फर्किनु भएको छैन। दक्षिणतिर कता कता अगस्त्य उदय भएको कथा चाहिँ सुनिन्छ, के अरे पात्रोमा पनि लेख्छ अगस्त्य उदय भनेर। अनि लोपामुद्रालाई अर्घ्य दिने व्यवस्था पनि छ यो तीजको आसपासमा। हजुरहरूको अहिले परम्परा छुट्यो होला, पहिले तीजको पूजा गर्ने आसपासमा भोलि पर्सिपल्ट कहिले पर्छ अगस्त्यको पूजा गर्ने प्रचलन थियो। यस प्रकार भगवती भुवनेश्वरीको कृपाद्वारा विन्ध्याचल पर्वत आफ्नो यथास्थानमा रह्यो। अनि म यसरी सधैँ थेचिएर बसिरहनु पर्ने यो त भएन भनेपछि भगवती भुवनेश्वरीले त्यसो भए तिमी सर्वोत्कृष्ट हौ भन्ने सिद्ध गर्नका लागि म तिम्रै ठाउँमा आएर बस्नेछु भनिदिनु भयो र अनि भगवती विन्ध्य पर्वतमा गएर बस्नुभयो। अनि विन्ध्यवासिनी भगवती हुनुभयो। विन्ध्यवासिनी भगवतीको यस प्रसङ्गमा वैवस्वत मन्वन्तरका मन्वन्तराधिपति हुने कथा, सुरथ राजाका कथा, चण्डीमा आएका हामीले पहिले वर्णन गरेका कथाहरू समेत गरेर 10औं स्कन्ध पूर्ण भएको छ। अब 11औं स्कन्धमा आचार, सदाचार, चरित्रको कुरा, हामीले के गर्न पर्छ, के गर्न हुँदैन, बिहान उठेर के गर्ने, ननुहाउँदा के हुन्छ, समयमा ननुहाए के हुन्छ, गायत्री जप गर्नुपर्ने कुरा, अनि भस्मको विभूतिको तिलक टीका लगाउनै पर्ने कुरा। अचेल त कसैको फुफा गर्नु पर्यो भने खरानी खोज्छन्, खरानीले काम गर्दैन। विभूति भन्छौँ जो यज्ञ गर्दाखेरि निस्किएको हुन्छ अथवा कुनै मन्त्रद्वारा बनाउने पनि विधि छ। त्यो भस्मको तिलक लगाउने, त्यो देखेपछि असुर राक्षस शक्तिले हामीलाई सताउँदैन। रुद्राक्षमाला लगाउनेको महिमा, अनि गायत्री मन्त्र जप्नुपर्ने महिमा, सदाचारको महिमा धेरै वर्णन गरेको छ। यी प्रसङ्गहरू अब भोलि नवमी तिथि, नवरात्र व्रतको अन्तिम दिन, देवी भागवत कथाको लगभग उपसंहार गर्ने दिन पनि हो। आज पाठमा गइसकेका केही प्रसङ्गहरू छुटेका छन्। ती छुटेका प्रसङ्गसहित 11औं र 12औं स्कन्धमा आएका गायत्री भगवतीको महिमा सम्बन्धी ज्यादै महत्त्वपूर्ण प्रसङ्ग भोलिको कथामा हुनेछ। आज यिनै प्रसङ्गहरूसहित यी सप्तपुष्पहरूद्वारा सर्वचैतन्य रूपा आदिशक्ति पराम्बा भगवतीका श्री चरणमा यी सप्तपुष्पहरू अर्पण गर्दै आजको कथा प्रसङ्ग विश्राम हुन्छ। हरे नमः। सच्चिदानन्द स्वरूपिणी भगवती को, आदिशक्ति वेदमाता गायत्री को, सत्य सनातन धर्म को। जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे जय दुर्गे जय दुर्गे
दुर्गे जय दुर्गे जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे दुर्गति नाशिनी जय दुर्गे दुर्गति नाशिनी दुर्गा माता को